Good morning, है सबैजनालाई। आज हामीहरूले writing a business message सुरु गर्दैछौँ। In our previous unit, we talked about how should we be planning a business message, and in this unit, we will be discussing about what should you be writing or how should you be writing a business message. अब हामीले योभन्दा अगाडिको युनिटमा हामीले प्लानिङका कुराहरू गरेका थियौँ, कस्तो खालको प्लानिङ हुनुपर्छ, हाउ यो बिजनेस मेसेज सुड बी ड्राफ्टेड सम्म हामी गरेका थियौँ भने अब हामीले के गर्छौँ भन्दा बिजनेस मेसेजलाई कसरी कम्पोज गर्ने भन्ने कुरामा डिस्कसन गर्नेछौँ। So, in our previous class, we also discussed about, different ethical values that we need to measure when we write a business message as well. के कुरा गर्ने नगर्ने हैन, we talked about organizing your information, we talked about factors that we need to consider when choosing media and channels, yeah, and we also talked about selecting the right media and channel. We talked about gathering information and providing required or qualitative information. So after all the things that you gather or collect for composing a business message, now what we do is we write a message. किन भन्दाखेरि जहिले पनि के हुन्छ भने जब हामी कोहीसँग फेस टु फेस कुराकानी गरिरहेका हुन्छौँ, हामीलाई थाहा हुन्छ कि कोसँग हामी कुरा गर्दैछौँ भन्ने कुरा. When we're talking face to face, we know just who we are talking to. So we naturally adjust our speech to be sure we are communicating our message. To be sure that we communicate clearly in writing, we need to adjust our message. हामीलाई बोल्दाखेरि थाहा हुन्छ नि त हामी कसरी चाहिँ कोसँग बोल्दैछौँ भन्ने कुरा हामीलाई थाहा हुन्छ र त्यही आधारमा हामीले हाम्रो इन्टोनेसनलाई हाम्रो टोन युनिटलाई हाम्रो टोनलाई हामी के गरेका हुन्छौँ भन्दाखेरि अटोमेटिकली एडजस्ट गर्दै बोलिरहेका हुन्छौँ. त्यस्तै गरी हामी लेख्दाखेरि पनि अल्दो वी डु नट सी अ पर्सन फेस टु फेस, हामी त्यही प्रत्यक्ष रूपमा लाइभली हामी नदेखिए तापनि नबोलिए तापनि हामीले के ख्याल गरेको हुनुपर्छ भन्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि क्लियरली त्यो कुराहरू लेखेको हुनु पर्यो. While writing business messages, you should be more sensitive and thoughtful to that audience, so that audience will not feel hot. है, हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि जब हामी बिजनेस मेसेज लेखेका हुन्छौँ हामीहरू एकदम सेन्सिटिभ भएको हुनु पर्यो, एकदम थटफुल हुनु पर्यो, बिकज थ्रु आवर राइटिङ हाम्रो अडियन्सलाई चाहिँ नि कुनै पनि प्रकारको हट चाहिँ नि हुन भएन. अनि अर्को कुरा के छ भने वेन यु आर राइटिङ इन बिजनेस मेसेजेस हामीले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भन्दा जस्तो यु एटिट्युड छ. किन भन्दाखेरि कतिपय बिजनेस कन्टेक्स्टमा हामीले यु लेख्यो भने राम्रो पनि हुन्छ, तर कतिपय बिजनेस कन्टेक्स्टमा यु सुड नट बी युजिङ यु. त्यो कुरा पनि हामीले त्यो एथिकल त्यो भ्याल्युजहरूलाई पनि हामीले ख्याल गरेको हुनु पर्यो. कस्तो खालको सिनेरियोमा हामीले यु युज गर्ने वेन यु आर करेस्पोन्डिङ थ्रु लेटर अर इमेल होइन, र कुन सिनेरियोमा हामीले युलाई एभोइड गर्ने त्यो पनि हामीले ख्याल गरेको हुनु पर्दछ. एक्सेप्ट सम कन्डिसनमा चाहिँ नि यु प्राय युज गरिएको हुन्छ. किन भन्दाखेरि इन्स्टेड अफ युजिङ आई वी जस्ता वर्डहरू युज गर्नुभन्दा बेस्ट के हुन्छ भन्दाखेरि युलाई हामीले युज गर्यो भने के हुन्छ, यसले चाहिँ बढी इफेक्टिभ बनिरहेको हुन्छ. जस्तो हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि वी कल यु फर मिटिङ टिल 10 भन्नुभन्दा हामीले जस्तो के भन्यो भन्दा वी कल यु फर मिटिङ टिल 10 भन्दाखेरि के भयो त, अब यहाँ वी एटिट्युड आइरहेको छ, आई वी एटिट्युड आइरहेको छ. यो गर्नु भन्दाखेरि हाम्रो बेस्ट के हुन्छ भने यु क्यान जस्ट चेन्ज दिस. कसरी चेन्ज गर्ने भन्दा यु आर रिक्वेस्टेड टु एटेन्ड मिटिङ टिल 10 भनेर भन्न सक्दछौँ हामीहरूले. So while writing a message for anybody, you should imagine that you yourself are the recipient of the message. त्यो कुरा हामीले एकदम ख्याल गरेको हुनु पर्यो. हामी नै यो त्यो मेसेज रिसिभ गर्ने, हामी नै यो त्यो रिडर भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो. यदि यो कुरा हामीले ख्याल गर्यो भने के हुन्छ भने हामीले मेसेजलाई कस्तो खालको मेसेज हामी रिड गर्न चाहन्छौँ त त्यस्तै खालको मेसेज हामीबाट कम्पोज हुन जान्छ. अनि अर्को कुरा के पनि छ भने जस्तो इफ यु वान्ट टु गिभ रेस्पोन्सिबिलिटिज फर अ वर्क फर द होल टिम, त्यो बेलामा हामीले त्यस्तो अवस्थामा यु सुड बी एभोइडिङ यु. बुझ्नु भएन? कस्तो भन्दाखेरि इफ यु वान्ट टु गिभ रेस्पोन्सिबिलिटिज फर अ वर्क फर द होल टिम, एउटालाई मात्र होइन कि पुरा टिमलाई तपाईँले वर्क रेस्पोन्सिबिलिटी दिनुभएको छ भने त्यस्तो अवस्थामा फेरि यु सुड बी एभोइडिङ यु. बेस्ट के हुन्छ भन्दा यो जुन यु एटिट्युड छ त्यसलाई हामीले चाहिँ नि एभोइड गरेको राम्रो हुनुपर्दछ. जस्तो इक्जाम्पलको लागि के हुन्छ भन्दाखेरि के हुन्छ भने जस्तै यो एटिट्युडले कहिलेकाहीँ के गर्छ भन्दाखेरि कसैको फिलिङलाई हर्ट गर्न सकेको पनि हुन्छ होइन. सो
इट साउन्ड्स लाइक अर्डर अर कमान्ड कहिलेकाहीँ, त्यसले गर्दाखेरि त्यस्ता कुरालाई हामीले एभोइड गरेको पनि हुन पर्यो। तर हामीले ख्याल गर्न पर्यो कन्टेक्स्ट हेरिकन you should be using sometimes you and sometimes you should be avoiding use of word like you, है। जस्तै गरी एउटा इक्जाम्पल दिन चाहे, मैले तपाईँलाई भन्यो भने यु सुड राइट द पेपर बाई 9 बाई द इभिनिङ भन्यो भने तपाईँलाई के हुन्छ नि यसमा अर्डर गरिरहेको छ भन्ने हुन्छ होइन। त्योभन्दा पनि हामीले के भन्न सक्यो, त्योलाई हामीले एभोइड गरेर यहाँ यो जुन किसिमले यु युज भइरहेको छ होइन, यु सुड बी राइटिङ भनेर जुन मैले कमान्ड दिइरहेको छु, यसले गर्दाखेरि मान्छेहरूमा एक किसिमको यो बोसी टाइपको भयो, यसले मलाई कमान्ड गरिरहेको छ भन्ने खालको जुन फिलिङ आएको हुन्छ, त्यस्ता कुरालाई हामीले एभोइड गर्न सकेको हुन पर्यो। अब नेक्स्टमा आउनुहोस्, युजिङ यु एटिट्युड अथवा मेन्टेनिङ स्ट्यान्डर्ड अफ एटिक्वेट भन्ने कुरा छ। एटिक्वेट प्लेज सिग्निफिकेन्ट रोल इन बिजनेसमा। समटाइम्स यु निड टु इन्फर्म ब्याड न्युज. So while informing bad news, you should express in a courteous way. When you express bad news of your staffs, they obviously feel pain. So in oral communication, you can correct your mistakes on the spot, but in writing, it is impossible. To maintain adequate from the message, there needs skill and ability. So के हेल्प गर्नुपर्छ भन्दाखेरि हामीले बिजनेस थ्रु कम्युनिकेसन गरिरहँदाखेरि we deliver different types of messages. Sometimes we do deliver positive message and sometimes we even deliver negative message. हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि पोजिटिभ मेसेज त इट इज क्वाइट इजी फर अस टु कम्पोज बिकज अल द इन्फर्मेसन आर सेड इन अ पोजिटिभ वे, द्याट इज नट अ बिग डिल। तर समटाइम्स हामीले के पनि गर्छौँ भन्दा इन वाइल डुइङ अ बिजनेस कम्युनिकेसन हामीले कहिलेकाहीँ के पनि गर्छौँ भन्दाखेरि वी हेभ टु एक्सप्रेस ब्याड न्युज अफ आवर स्टाफ्स। सो वेन वी express bad news to our staff, what happens? They might feel pain. When you are doing an oral communication, what happens? Vanda, we can correct our mistakes on the spot. When you are doing writing, once you send a message, it is impossible to correct your mistake. So त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ हामी त नेगेटिभ मेसेज डेलिभर पनि गर्न पर्ने हुन्छ। त्यस्तो अवस्थामा we have to maintain adequate from the message. त्यहाँ हामीलाई के चाहिन्छ भन्दाखेरि we need a type of skill and ability so that even a negative message can be delivered in a positive way. यसलाई हामीले मेन्टेन गर्नको लागि orally होस् अथवा written form मा होस्, there are some of the ideas that we need to follow. एउटा कुरा छ emphasizing the positive छ। The next thing is using bias free language. Emphasizing the positive भनेको whether you are writing a positive, negative, whatever message you wish to deliver. हैन, हामीले रिक्वेस्ट पठाउँदैछौँ कि अर्डर लेटर पठाउँदैछौँ कि whatever letter you are composing, हामीले के ख्याल गर्न पर्यो भन्दाखेरि our message should prioritize in a positive way. हाम्रो मेसेजलाई हामीले पोजिटिभली कम्पोज गरेको हुन पर्यो सो द्याट हाम्रो जो रिडर हुन्छ उनीहरूले पनि नेगेटिभ चिजहरूलाई पनि उनीहरूले पोजिटिभली तिनीहरूले लिन सकोस्। सो what should you be doing to emphasize the positive भन्दा when you are to give negative message to your customers at the time, always the first thing that you need to consider is to be calm and sincere. अर्को कुरा हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि you should be delivering the message in a positive way. जस्तो सुकै मेसेज आओस् त्यो मेसेजलाई हामीले पोजिटिभ वेबाट डेलिभर गरेको हुन पर्यो। तपाईको एकदम बिजी शेड्युल छ भने यु क्यान नट जस्ट से इट इज इम्पोसिबल टु भिजिट मी भन्न भएन। रेदर हामीले के भन्न सक्छौँ भन्दाखेरि प्लिज भिजिट मी अन मन्डे भन्न सकिन्छ हैन। हाम्रो अगाडिको के थियो, इट इज इम्पोसिबल टु भिजिट मी भन्नुभन्दा प्लिज भिजिट मी अन मन्डे भन्दा के बुझ्यो त भन्दाखेरि अरू दिनमा बिजी छु, मलाई मन्डे मात्र भेटाइ भन्ने कुरा आयो नि त हैन। र त्यसले गर्दा हामीले के ख्याल गरेको हुनुपर्छ भन्दाखेरि हामी जहिले पनि नेगेटिभ मेसेजलाई पनि we have to deliver it in a positive way. So to avoid error, it is better to make proofreading. Proofreading त हामी योभन्दा पछाडि पनि हामी गर्छौँ, पछिल्लो च्याप्टरमा हामी गर्छौँ। त्यस्तै गरी अर्को कुरा के छ भन्दाखेरि हामी अलि ख्याल गर्न पर्ने युफोमिजम भन्ने छ। यो युफोमिजम भनेको पोलाइट वर्ड्सहरू हो, सम्झिराख्नु होला। EUPHEMISM भन्ने छ युफोमिजम। यो दिस मिन्स पोलाइट वर्ड्स है।
are always helpful to give positive effect for audience. So what are the polite words? के हो त polite words हरु हामीले युज गर्ने भन्दाखेरि रिक्वेस्ट गर्ने टाइपका वर्डहरु हुन्छ नि, प्लिज भयो, आई वुड लाइक टु रिक्वेस्ट यु, जस्ता वर्डहरु भयो हैन। अनि त्यस्ता खालका पोलाइट वर्डहरु हामी चाहिँ युज गरेको हुन पर्यो, हामी नेगेटिभ मेसेज डेलिभर गर्ने बेलामा पनि। जस्तै हामीले एउटा कुरा के ख्याल गर्न पर्छ भन्दा, फर एक्जाम्पल कोही हामीले बुढो मान्छेलाई एड्रेस गर्दैछौँ भने ओल्ड म्यानलाई हामी के भन्छौँ भन्दाखेरि सिनियर पर्सन भन्न पर्यो अथवा भेटरन भन्न पर्यो। यसले गर्दा के हुन्छ, ओल्ड म्यान भन्न भन्दा त्यो भन्यो भने अलिकति के हुन्छ, पोजिटिभ इम्प्याक्ट पर्ने भयो। जस्तो हामीले कुनै फर एक्जाम्पल यु आर वर्किङ एज अ म्यानेजर अथवा एउटा कुनै क्लब सपको चाहिँ म्यानेजरको रूपमा काम गरिराख्नु भएको छ होइन। अनि त तपाईँले एउटा कुनै अलिकति मोटो मान्छे आएको देख्नु भने मोटो मान्छेको लागि साइजको कुरा गर्न पर्यो भने हामीले के भन्नु पर्यो त, दिस इज फर अ फ्याट पिपल भन्न भन्दा होइन, मोटो मान्छेको लागि यो भन्न भन्दा हामीले के भन्नु पर्छ, एक्स्ट्रा साइज हो, हामी चाहिँ एक्स्ट्रा लार्ज साइज हो। यस्ता वर्डहरू हामीले युज गरेको हुन पर्यो, जसले गर्दा के हुने भयो त भन्दाखेरि मान्छेलाई पोजिटिभ खालको मेसेजहरू गएको हुन पर्यो। तर एउटा कुरा हामीले के ख्याल गर्न पर्छ भने यु हेभ टु युज, हामीहरूले चाहिँ नि युफोमिजमलाई त युज गर्न पर्छ, तर वेन यु आर युजिङ युफोमिजम हामी बढी एक्जागरेटिङ पनि गर्न भएन हैन। जस्तो हाम्रो नेपाली कन्टेक्स्टमा हामी बढी हरेक बढी चाहिँ एक्जागरेट गरेर बढाइ चढाइ गरेर भन्ने चलन गरिन्छ नि, त्यो पनि हामीले गर्न भएन। नेगेटिभ मेसेज अथवा जस्तो मेसेजलाई डेलिभर गर्दाखेरि पनि हामीले ख्याल गर्न पर्ने कुरा के रहेछ त भन्दाखेरि पोलाइट वर्ड्सहरू हामीले मेन्टेन गर्न परेको हुँदो रहेछ हैन। पोलाइट वर्डलाई हामीले मेन्टेन गर्न पर्यो। पोलाइट वर्ड भनेको के हो त भन्दा युफेमिजम हो, र युफेमिजमलाई गरिरहँदाखेरि हामीले के एभोइड गर्न पर्छ भन्दाखेरि यु सुड नट बी एक्जागरेटिङ। हामीले चाहिँ एक्जागरेट गरेर कसैलाई पनि एड्रेस गर्न भएन। फेरि त्यो गर्दा किन भन्दा बढी एकदम रिक्वायरमेन्ट भन्दा पनि बढी पोलाइट भयो भने फेरि के हुने भयो त भन्दा हाम्रो जुन त्यो बनावटी रूपमा अहिले बोलिरहेको छ भन्ने कुरा प्रष्ट हुने भएको भएर हामीले एउटा लेभलमा रहेर हामीले के गर्न पर्यो त भन्दाखेरि युफेमिजमलाई एडप्ट गरेको हुन पर्यो when you are composing a business message। र हामी यो भनेको के हो त भन्दाखेरि you should always be emphasizing the positive। र अर्को कुरा छ बायस फ्री ल्याङ्ग्वेजलाई हामीले चाहिँ नि युज गरेको हुन पर्यो। बायस जस्तो हामीहरू सिन्स यु आर म्यानेजर होइन, म्यानेजर भइसकेपछि हामीले के गर्नुपर्छ भन्दा बायस फ्री ल्याङ्ग्वेजहरूलाई जस्तो जेन्डरसँग रिलेटेड भयो, रेससँग रिलेटेड भयो, कास्टसँग भयो होइन, यस्ता कुराहरूसँग रिलेटेड जुन बायस हामी चाहिँ ल्याङ्ग्वेजहरू हुन्छ यस्ता ल्याङ्ग्वेजलाई हामीले एभोइड गरेको हुन पर्यो। आवर ल्याङ्ग्वेज यु नो इट सुड बी फेयर एन्ड जस्टिफाएबल, त्यो कुरा हामीले ख्याल गर्न पर्यो। जस्तो के छ त अब हामीले चाहिँ नि बायस ल्याङ्ग्वेज हाम्रो चाहिँ नेपाली कन्टेक्स्टमा युज हुने बायस ल्याङ्ग्वेज के छ त भन्दा पहिलो कुरा जेन्डर बायस छ। हामी नेपालमा फिमेल डक्टर छ नि, डाक्टरनी भनिन्छ, मास्टरनी भनिन्छ होइन। सो यो के हो त भन्दाखेरि बायस ल्याङ्ग्वेज, जेन्डर बायस हो यो। डाक्टरनी भन्ने वर्ड त देयर इज नो एनी वर्ड लाइक डाक्टरनी इन इङ्ग्लिस, अथवा नेपाली भाषामा पनि डाक्टरनी भन्ने चाहिँ नि युज गरिँदैन। अहिले के युज गरिन्छ भन्दाखेरि इदर इट इज अ मेल अर फिमेल, हामीहरूले के भन्छौँ त भन्दाखेरि डक्टरै भन्दछौँ होइन। हाम्रो के भन्थ्यो एक्ट्रेसलाई हामी एक्ट्रेस भन्ने चलन छ होइन, हिरोइन भनिन्छ नेपालीमा आज। सो दिज वर्ड्स आर अल्सो नाउ एभोइडेड। आजकल यो यस्ता वर्डहरूलाई एभोइड गरिएको छ। इन्स्टेड अफ सेइङ एक्ट्रेस अर एक्टर यु जस्ट से एक्टर होइन। हिरो हिरोइन भनिन्छ, नट हिरो। अब हिरोलाई हामी के भनिन्छ, सी इज अ हिरो, त्यो पनि युज गर्न पाइन्छ। हिरो भनेको के हो भन्दाखेरि त्यो मान्छेले ठुलो काम गरेको छ, द्याट्स वाइ हिरो होइन। तर अब हाम्रो पहिले जुन कल्चर, हाम्रो जुन कन्सेप्ट थियो हिरो भन्ने, अब हिरो भनिँदैन, आजकल एक्टर भनिन्छ। एक्टर भन्ने जुन युज गरिन्छ, यसरी हामीले बायस फ्री जेन्डर बायस जुन छ त्यसलाई हामीले एभोइड गरेको हुन पर्यो। अर्को इक्जाम्पल दिन्छु, हामीले चाहिने फर इक्जाम्पल हाम्रो कुनै संस्थाको चेयरपर्सन चाहिने फिमेल छ, त्यो अवस्थामा हामीले चेयरपर्सन भन्न भएन, चेयरम्यान भन्न भएन। कुनै वुमन चाहिने कुनै पार्टिकुलरको अध्यक्ष छ भने यु सुड बी कलिङ चेयरम्यान, रेदर वाट सुड बी सेइङ इज चेयरपर्सन, अथवा जस्ट हामीले चेयर मात्र भने पनि हुन्छ। अनि अर्को कुरा छ मिसेस र मिस भन्ने चलन छ। जसरी मेललाई मिस्टर मात्र भनेर एमआर भनेर सम्बोधन गरिन्छ होइन, मिस्टर भनेर सम्बोधन गरिन्छ। तर फिमेललाई हामी सम्बोधन गरेर हामी के गर्छौँ कतिपय कन्टेक्स्टमा, इफ सी इज मेरिड वी कल हर मिसेस होइन, एमआरएस, र इफ सी इज नट मेरिडेड वी जस्ट कल हर मिस हामी भनेका छौँ। तर अहिले यो पनि चेन्ज भएको छ, इदर म्यारिड अर अनम्यारिड सबै कन्टेक्स्टमा सेपरेटेड वाट एभर कन्डिसन सी माइट बी इन,
हामीले के युज गर्छौँ त एमएस युज गर्दछौँ जसरी एमआर युज गर्छौँ त्यसरी हामीले एमएस युज गरेका हुन्छौँ सो यो पनि के हो त भन्दा इन दिस वे यु क्यान एभोइड जेन्डर बायस ल्याङ्ग्वेज वाइल कम्पोजिङ अ बिजनेस मेसेज अर्को कुरा छ रेसियल एन्ड एथनिक बायस छ जस्तो यु सुड नट युज रेसियल एन्ड एथनिक बायस ल्याङ्ग्वेज अनि हामीले चाहिँ डेरोगेटरी वर्ड्सहरू भनेको जुन अनकम्प्लिमेन्ट्री वर्डहरू हुन्छ होइन रिलेटेड टु समवन्स कास्ट अथवा एथनिसिटीसँग रिलेटेड छ त्यस्ता वर्डहरू चाहिँ हामीले युज गरेको हुन भएन अनि हामीले जहिले पनि के ख्याल गर्न पर्यो भन्दाखेरि वी सुड अलवेज रिमेम्बर द्याट लिगलाइज्ड segregation and discrimination have been eliminated in Nepal. हाम्रो देशमा पनि के छ त segregation र discrimination चाहिँ एभोइड हामीले चाहिँ रेस्ट्रिक्टेड गरिएको छ नेपालमा सो यसलाई हामीले चाहिँ इन्टिग्रेसनलाई सेग्रिगेसनलाई चाहिँ हामीले हटाउनु पर्यो इन्टिग्रेसनलाई हामीले के गर्नु पर्यो त थप्नु पर्यो हाम्रो लेभल हाम्रो चाहिँ ल्याङ्ग्वेज हाम्रो ल्याङ्ग्वेजमा हाम्रो राइटिङ प्याटर्न अर्को कुरा छ हामी यसरी हामी के गर्न सक्छौँ त भन्दा जेन्डर र रेसियल र एथनिक बायसलाई हामी एभोइड गर्यौँ त्यस्तै गरी अर्को छ एज बायस पनि छ जस्तो एज बायस वर्डहरू पनि छ जसले चाहिँ हाम्रो अडियन्सलाई हर्ट गर्न सक्छ ती वर्डहरू पनि हामीले हटाएको हुनु पर्यो त्यस्तै गरी अर्को डिजेबिलिटी बायस छ जस्तो वर्ड डिजेबिलिटी इटसेल्फ इज नट युज नाउअडेज किन भन्दाखेरि दे आर नट डिजेबल दे आर एबल बट दे आर एबल इन अ डिफरेन्ट वे द्याट्स वाइ वी कल डिफरेन्टली एबल पिपल सो यो वर्ड डिजेबिलिटी जुन वर्ड छ यो आफै पनि एक किसिमको बायस वर्ड हो सो दिस सर्ट अफ वर्ड सुड बी एभोइडेड एज वेल सो एज बायस जस्तै के हुन्छ भन्दाखेरि देयर आर बायस्ड वर्ड on physical features, verbal skills, personality type of the people. त्यस्ता वर्डहरूलाई हामीले एकदम स्ट्रिक्टली एभोइड गरेको हुन पर्यो सो इफ यु एभोइड दिज sort of things when you are composing a business messages then definitely your business message looks more appealing to the reader यो कुरालाई हामीले एभोइड गर्यौँ भने हाम्रो बिजनेस मेसेज अझ बढी अपिलिङ देखिन्छ हाम्रो रिडरहरूको लागि नाउ कम टु द नेक्स्ट पोइन्ट adapting to your audience, building strong relationship मा जाउँ हामीहरू यो हामीले के ख्याल गर्नुपर्छ भन्दा यो हाम्रो लागि हाम्रो अडियन्स भनेको हाम्रो बिजनेसलाई बुम गर्नको लागि फस्टर गर्नको लागि दे आर लाइक अ गड हाम्रो लागि हाम्रो ग्राहक नै हाम्रो भगवान हो एकचोटि यहाँ मैले देखेको थिएँ फर इक्जाम्पल यो विद्युत प्राधिकरणमा एउटा मलाई कसैले प्रेजेन्ट गरेको एक्जाम्पल आइ एम गोइङ टु डेलिभर यु एउटा कुनै मान्छेले चाहिँ बिजुलीको लाइन गई गरेको भएर कम्प्लेन गर्नको लागि विद्युत प्राधिकरणको अफिस जानुभएछ जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ के भएछ भन्दाखेरि लाइन किन गयो भन्दाखेरि त्यहाँको चाहिँ एकजना कुनै कर्मचारीले तपाईँले गएर सिधै गएर कुलमान घिसिना सोध्नुहोस् न भनेर चाहिँ अलिकति रुड वर्डमा अलिक वृद्ध मान्छे हुँदो रहेछ होइन एज्ड पर्सनलाई त्यसरी बोलिसकेपछि के भएछ भन्दा पछाडिपट्टि बसेको मान्छे अलि यङ छ होइन अनि सबमिसिभ मान्छे छ उसले गएर गाली गरेछ उल्टै होइन त्यो कुरा हामीले ख्याल गर्नु कि तपाईँ चाहिँ यत्रो वृद्ध मान्छेलाई बोल्नु तपाईँको यही हो तपाईँ किन भन्दाखेरि एउटा कुरा हामी के ख्याल गर्नुपर्छ भन्दा हामी गभर्मेन्ट सेक्टरमा काम गरौँ अथवा प्राइभेट सेक्टरमा काम गरौँ हामी भनेको वी आर द सिभिल सर्भेन्ट हामी चाहिँ नोकरै हो हेर्नुहोस् है हामी बिङ अ म्यानेजर हामीले के रियलाइज गर्नुपर्छ भने सिन्स पिपल आर पेइङ ट्याक्स है जनताले तिरेको ट्याक्स नै वी आर सर्भाइभिङ वी आर बिङ पेड हामीलाई हाम्रो सेलेरी कहाँबाट आउँछ भन्दा जनताको करबाट आइरहेको हुन्छ तर दुर्भाग्य के छ भने नेपालको सरकारी कार्यालयहरूमा हेऱ्यौँ भने त्यहाँको कर्मचारीहरूको व्यवहार कस्तो हुन्छ त अथवा प्राइभेट सेक्टरमै हेऱ्यौँ भने पनि हाम्रो कर्मचारीको व्यवहार कस्तो हुन्छ त भन्दाखेरि कि उनीहरूले दे आर डुइङ अ चेरिटेबल सर्भिस टु द पब्लिक जनताहरूलाई पुरा फोकटमा सेवा दिइरहेका छन् जस्तो व्यवहार देखाएको हुन्छ जस्तो एकपटक म कुनै नेपालको एउटा ब्याङ्कमा गएको थिएँ होइन त्यो ब्याङ्कमा जाँदाखेरि के भयो भन्दाखेरि एउटा मैले मेरो आमालाई पेन्सनको लिन भनेर गएको थिएँ त्यो हरेक वर्षमा 2 पटक रिन्यू गर्न पर्ने हुन्छ त्यो रिन्यू गर्न जाने बेलामा एकदम उहाँको खुट्टामा प्रब्लम होइन बल्ल बल्ल लगभग 3-4 तल्ला माथि पुगेपछि एक त चाहिँ हामीलाई त्यो फर्मेटै छैन नेपालको किन भन्दाखेरि अब काउन्टर त जो पनि जान सक्छ पेन्सन फाट जहिले पनि त्यो जुन कहाँ आउनु पर्यो भन्दाखेरि ग्राउन्ड फ्लोरमा हुनु पर्यो जसले गर्दा किन पेन्सन लिन जाने मान्छे त बुढाबुढीहरू हुन्छ नि त होइन सो वृद्धहरूलाई चाहिँ पेन्सन लिन जानको लागि उनीहरूलाई ग्राउन्ड फ्लोरमा व्यवस्था गरिएको हुनु पर्यो तर दुर्भाग्य के छ यही वाणिज्य ब्याङ्क बुटोलको वाणिज्य ब्याङ्क गएर हेर्नुहुन्छ भने अरू सब तपाईँको फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा छ पेन्सन लिने ठाउँ कहाँ छ भने टप फ्लोरमा छ हेर्नु त्यसले गर्दा के हुनु त पेन्सन लिन जाने मान्छेलाई सबभन्दा पहिला तलदेखि हिँड्दै उनीहरूलाई अब 15 मिनट लाग्छ त्यो टपमा पुग्नको लागि टपमा पुगिसकेपछि एकछिन उहाँ बस्न पाएका हुन एकछिन उभिनु तपाईँको अनुहार हेर्न पर्यो भन्ने कुरा गरे है यङ छ होइन जसले त्यसमा काम गरिरहेको स्टाफ छ ऊ यङ छ
हामी त के गर्नुपर्छ भन्दा एल्डरली पिपुलहरू भनेको त हाम्रो लागि त गहना हो नि त, उहाँहरूलाई हामीले रेस्पेक्ट दिनुपर्ने हो। तर हामीले के गर्छौँ उहाँलाई दुःख दिन्छ, उभिनुहोस् तपाईँको अनुहार हेर्न पर्यो यो त्यो। दिस इज यो भनेको के हो त भन्दा आउट अफ कर्टेसी हो। हामीले कर्टेसी एक्जिबिट गरेको हुनुपर्छ। हामीले के रियलाइज गर्नुपर्छ भन्दाखेरि वी आर अ सिभिल सर्भेन्ट, हामी नोकरै हो। र जस्तो तपाईँ हामी त्यो फिल गऱ्यो भने बल्ल के हुन्छ त भन्दाखेरि वी गिभ बेस्ट कस्टमर सर्भिस। मैले तपाईँलाई योभन्दा अगाडि पनि एक्जाम्पल दिएको थिएँ। मेरो चाहिँ एकजना कजनले भन्नुभएको थियो इन इङ्ल्यान्ड वाट हेपन वाज, उहाँको एउटा कुनै पार्टिकुलर ब्याङ्कले एउटा मिस्टेक गरिदियो, जुन चाहिँ मतलब मन्थली टेरिफमा उहाँले चाहिँ एउटा मोबाइल फोन किन्नुभयो होइन। मोबाइल फोन किनिसकेपछि के भयो त ब्याङ्कले चाहिँ डाइरेक्ट डेबिट गर्नुपर्ने, त्यो डाइरेक्ट डेबिट ब्याङ्क मार्फत भएन। त्यसले गर्दा उहाँलाई ब्ल्याक लिस्टेड गरिदियो है। ब्ल्याक लिस्टेड गरिसकेपछि उहाँले ब्याङ्कमा गएर त्यसको बारेमा चाहिँ त्यो जुन समस्या छ त्यो सर्ट आउट गर्नलाई हि वेन्ट टु द ब्याङ्क। तर ब्याङ्कमा जाँदाखेरि उहाँलाई के भयो त हि फेल्ट एज इफ इज डिस्क्रिमिनेटेड, उसलाई चाहिँ म डिस्क्रिमिनेट भएको फिल भयो उसलाई, र उसले कम्प्लेन पठाइदियो, रिटर्न कम्प्लेन गरिदियो। कम्प्लेन गरेको विदिन अ विक टाइम पनि लागेन, विदिन 2-3 डेज टाइममा के भयो बिजनेस वर्किङ टाइमभित्रमा उसले बिहानै एउटा चाहिँ लेटर पायो। त्यहाँ चाहिँ एउटा चाहिँ बुके सहित उसलाई चाहिँ एपोलोजी लेटर आएको थियो कि हाम्रो स्टाफबाट तपाईँलाई चाहिँ दुर्व्यवहार भएको रहेछ, त्यसोलाई हामी क्षमा प्रार्थी छौँ र तपाईँलाई भएको चाहिँ जुन किसिमलाई ब्ल्याक लिस्ट भएको छ त्यसको जिम्मेवारी पुरा ब्याङ्कले लिन्छ र तपाईँलाई अहिलेसम्म भएको जुन हेरेस भयो मेन्टल त्यो जुन एक किसिमको मेन्टल हेरेस भयो बिकज अफ द ब्याङ्क, त्यसको भरपाई स्वरूप ब्याङ्कले अहिले यो महिनासम्मको चाहिँ जुन इन्स्टलमेन्ट हुन्छ मन्थली त्यो हामीले पे अफ गरिदिन्छौँ र यसपछि यो तपाईँले त तपाईँको ब्याङ्क थ्रु हामीले डाइरेक्ट डेबिट गर्छौँ भनेर उसले ब्याङ्कले पठाइदियो। यसले गर्दा के भयो त भन्दाखेरि त्यो ब्याङ्कप्रतिको क्रेडिबिलिटी पनि त बिल्डअप भयो नि त कस्टमरलाई, र उसले त ब्याङ्क कहिले पनि छोड्ने भएन। तर हाम्रोमा के छ, डु वी हेभ अ सेम सर्ट अफ कस्टमर सर्भिस? हामी त्यस्तै खालको कस्टमर सर्भिसलाई के हामीले प्र्याक्टिस गरिरहेका छौँ त? डु वी रेस्पेक्ट आवर कस्टमर इन अ सेम वे? त्यो गरेका छैनौँ नि त। एज अ रिजल्ट के हुन्छ त भन्दाखेरि हाम्रो बिजनेस भनेको इज नट अ लङ रनिङ बिजनेस। हाम्रो बिजनेस भनेको लङ लास्टिङ बिजनेस छैन। हाम्रो बिजनेस भनेको टेम्पोररी बिजनेस छ, केही समय चल्छ त्यसपछि फेरि यो बिजनेस चाहिँ हराउँछ। सो यो किन हुन्छ भन्दाखेरि हामीसँग गुड कस्टमर सर्भिस छैन। म इभन भागवटिनीमै गएँ भने पनि त्यहाँको कतिपय काउन्टरमा हेर्दाखेरि तपाईँको जस्तो सुकै मुड होस् यु सुड बी अलवेज स्माइलिङ। यो एउटा कस्टमर सर्भिस हो। जस्तो सुकै तपाईँ मुडमा हुनुहोस् न, तपाईँको घरमा के भएको छ भन्ने कुरा होइन। हामीले यु सुड नेभर बी टेकिङ योर होम एट वर्क के। घरको टेन्सनलाई काममा लिएर जाने होइन। हामी काममा गइसकेपछि हामी वर्कको इन्भाइरोमेन्टमा हुनु पर्यो। जस्तो सुकै प्रेसरमा आए तापनि हामीहरू हाँसिरहेको हुनु पर्यो, किनकि हाम्रो मुस्कुराएको अनुहारले नै के हुन्छ भने कस्टमरहरूलाई चाहिँ एक किसिमको इन्थुजिजम हेर्ने बित्तिकै ओहो कस्तो राम्रो मान्छे रहेछ भन्ने हुन्छ नि त होइन। गमक्क पर्ने हुन्छ, एकदम नबोल्ने, त्यस्तो खालको देखाएको हुँदैन। हामीले जहिले पनि गुड कस्टमर सर्भिसलाई हामीले डिपिक्ट गरेको हुनु पर्यो, एक्जिबिट गरेको हुनु पर्यो। सो अब हामी जाउँ एडप्टिङ यो अडियन्समा हेर्दाखेरि के छ भन्दाखेरि पहिलो कुरा हामीले के हुन्छ भन्दाखेरि यदि हामीले यी कुराहरूलाई ख्याल गऱ्यौँ, हामीले गुड कस्टमर सर्भिस प्रेजेन्ट गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हामीले जुन प्रोडक्सनहरू प्रड्युस गरिरहेका छौँ त्यसको क्रेडिबिलिटी चाहिँ नै के हुन्छ त डेभलप हुने गर्दछ। सो यु विल गेट क्रेडिबिलिटी अपन यो प्रड्युस्ड प्रडक्ट। कसरी भन्दाखेरि विथ हाम्रो चाहिने के हुनु पर्छ भन्दाखेरि हामीले स्ट्रङ रिलेसनसिप हामीले बिल्डअप गऱ्यौँ भने कसँग भन्दा हाम्रो अडियन्सहरूसँग। सो स्ट्रङ रिलेसन हामीले मेन्टेन गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि हामीहरूमा जहिले पनि हामीले गुड लेभल अफ कर्टेसी हामीले जहिले पनि एक्जिबिट गरेको हुनु पर्यो। सो नाउ लेट्स टक अबाउट इस्टाब्लिसिङ आवर क्रेडिबिलिटीमा जाउँ। सो टु फोस्टर एन्ड स्ट्रेन्थन अ कम्पनी, हाम्रो कम्पनीलाई एकदम बुस्ट गर्नको लागि होइन यु सुड इस्टाब्लिस क्रेडिबिलिटी अर बिलिभेबिलिटी होइन, विश्वसनीयता हामीले चाहिँ काम गरेको हुन पर्यो। यदि हाम्रो रेसिपिएन्ट नो द्याट यु वेल एन्ड युर प्रोडक्ट यु सुड नट गिभ many convincing ideas, but if your audiences don't know you and your product you should establish credibility. जस्तो हाम्रो अडियन्सलाई अलरेडी हामीलाई चिनेको छ, हाम्रो प्रोडक्टलाई जानेको छ, हामी त्यति धेरै वर्डहरू हामीले युज गर्न पर्दैन। तर यदि उसले हामीलाई पहिलो पटक डिल गरिरहेको छ भने त्यो अवस्थामा हामीले उसँग धेरै कुराहरू इन्फर्मेसन दिइरहेको हुन पर्यो। हामीले हाम्रो क्रेडिबिलिटीलाई कसरी हामीले चाहिँ इस्टाब्लिस गर्न सक्छौँ त, हाम्रो विश्वसनीयतालाई कसरी हामीले इस्टाब्लिस गर्न सक्छौँ त हाम्रो बिजनेसमा भन्दाखेरि त्यहाँ 7वटा डिफ्रेन्ट पोइन्टहरू छ जसले गर्दा हाम्रो क्रेडिबिलिटीलाई के गरेको हुन्छ भन्दाखेरि फोस्टर गरिरहेको हुन्छ, डेभलप गरिरहेको हुन्छ। सो लेट अस रीड 7 different sectors that we need to improve on to establish our credibility with our
क्लाइन्ट्स हाम्रो क्लाइन्टहरुसँग हाम्रो विश्वसनीयतालाई डेभलप गर्नको लागि यो 7वटा डिफरेन्ट सेक्टरमा कसरी हामीले गर्न सक्छौं भन्ने कसरी हामी चाहिँ डेभलप गर्न सक्छौं भन्ने कुराको लेटेस्ट स्टोरीमा द भेरी फर्स्ट थिङ इज अनेस्टी पहिलो कुरा हामीलाई के छ भन्दाखेरि अनेस्टी हो बिकज अनेस्टी इज द बेस्ट पोलिसी हाम्रो बिजनेसको बेस्ट पोलिसी भनेकै अनेस्टी हो सो यु शुड बी अनेस्ट विथ योर अडियन्स so that you can gain credibility from them. To be honest, you don't give fake details and ideas through advertisement and your presentation. So you always need to appear honest with your audience. हाम्रो चाहिँ audience सँग हामी हाम्रो client सँग जहिले पनि हामी चाहिँ के हुनुपर्छ त भन्दा honest भएको हुनुपर्छ किनभने honesty नै के हो त best policy हो in a business. हामीले जहिले पनि के गर्न भएन भन्दाखेरि you should not be giving fake details through advertisement हामी चाहिँ फेक डिटेल र आइडियाहरु एडभर्टाइजबाट दिन भएन हैन अनि त्यस्तै गरी हामीले चाहिँ हामीले गलत प्रेजेन्टेसन पनि गर्न भएन सो इन दिस वे यु क्यान मेन्टेन अनेस्टी नेक्स्ट कुरा छ अब्जेक्टिभिटी छ यु शुड बी फ्याक्चुअल हामी एकदम अब्जेक्टिभ हुनु पर्यो फ्याक्चुअल हुनु पर्यो तर यु शुड नट बी सब्जेक्टिभ सब्जेक्टिभ भनेको एकदम बढाइ चढाइ गरेर एक्जागरेट गर्ने जुन चरण हुन्छ हाम्रो केही वस्तुहरुको बारेमा मेरो प्रोडक्ट जस्तो राम्रो त म त ठोकेर भन्न सक्छु मेरो प्रोडक्ट बहुत राम्रो छ भनिन्छ नि हामीले यो भएका प्रोडक्टहरुमा हाम्रो प्रोडक्टले त यस्तो गरेको छ उस्तो गरेको छ हामी त्यसरी भन्न भएन यु शुड बी अब्जेक्टिभ एकदम फ्याक्चुअल हुनु पर्यो बट नट सब्जेक्टिभ तर हामीले यो भन्न सक्छौं मेरो प्रोडक्ट एकदम राम्रो छ अरु प्रोडक्ट भन्दा मेरो प्रोडक्टले चाहिँ नि एफडीए बाट फुड एन्ड ड्रग एसोसिएसनबाट प्रमाणित छ भन्न पर्यो हैन अथवा जुन देशको विभिन्न देशको मोनिटर फुड एन्ड ड्रग जुन मोनिटरिङ एजेन्सीहरु छ सरकारी त्यसमार्फत हाम्रो चाहिँ हाम्रो जुन अब यदि हामीले फुड प्रोडक्ट्स गर्दै छौं भने अथवा हामी चाहिँ के बनाउँदै छौं भने त्यसबाट हाम्रो खानेकुरा प्रमाणित छ भन्दै भने त्यो एउटा के भयो त त्यो अब्जेक्टिभिटी भयो सब्जेक्टिभ भनेको जहिले पनि के त इमोसनल स्टेज हो यसले मान्छेलाई कसरी गर्छ त इमोसनली कन्भिन्स गरिरहेको हुन्छ त्यो कुरालाई हामीले एभोइड गरेको हुन पर्यो र अब्जेक्टिभिटी इज सेन्ट्रल फिलोसोफिकल कन्सेप्ट यो केसँग रिलेटेड छ भन्दाखेरि इट इज रिलेटेड टु रियलिटी एन्ड ट्रुथ त्यसले गर्दाखेरि हामी चाहिँ अब्जेक्टिभिटीमा एकदम कन्क्रिटनेसमा हामीले चाहिँ फोकस गरेको हुन पर्यो नेक्स्ट कुरा छ अवेयरनेस अफ ऑडियन्स नीड्स भन्ने कुरा छ यसमा के छ भने what you need is nothing if you don't understand audience needs what you need is nothing if you don't understand audience needs हामीले जहिले पनि के गर्न पर्यो भन्दाखेरि ऑडियन्सलाई नै हाम्रो बिजनेसलाई लीड गर्ने मेजर फिगरको रूपमा लिएको हुन पर्यो either we are in a government sector or private sector whatever sector we are involved with हामी जुन पनि सेक्टरमा छौं हामीले के ख्याल गर्न पर्यो भन्दाखेरि हाम्रो देवता भनेको ऑडियन्स हो हाम्रो देवता भनेको क्लाइन्ट हो कस्टमर हो हामीले खुसी पार्ने भनेको उसैलाई अर्को कुरा छ क्रेडेन्शियल्स नोलेज एन्ड एक्सपर्टाइज भन्ने कुरा छ र उनीहरुलाई ती हाम्रो ऑडियन्सहरुलाई पर्सुएट गर्नको लागि हामीले के हुनु पर्छ त भन्दाखेरि हाम्रो जुन टपिक छ हाम्रो जुन प्रोडक्सन छ त्यसमा हाम्रो नोलेज हुन पर्यो फर्स्ट अफ अल so to persuade your clients your possible customers you should have knowledge in your topic र त्यसपछि के हुन्छ भन्दाखेरि हामीले कुनै पनि टपिकमा मच एक्सपर्टाइज हाम्रो इन्फर्मेसनमा मच एक्सपर्टाइज भयो भने के हुन्छ भन्दाखेरि यदि क्रस क्वेशनिङ भएको अवस्थामा हामीले त्यसको बारेमा जानकारी दिन सक्छौं उले के क्वेशन गर्यो गर्दाखेरि ओके यो बारेमा त मैले मेरो अकाउन्टेन्टलाई सोध्नु पर्छ हैन उले कति प्रॉफिट हुन्छ के हुन्छ भन्न सोध्न थाल्यो भने लाइन मैले मेरो अकाउन्टेन्टलाई सोध्न पर्छ अथवा यसको चाहिँ क्वालिटीको बारेमा मलाई कसरी रिएस्योर गर्नुहुन्छ भन्दाखेरि मेरो क्वालिटी के भन्छ क्वालिटी चेक शाखालाई सँग मैले कन्ट्याक्ट गर्न पर्छ भन्ने खालको कुराहरु हामीले गर्न भएन त्यसमा अर्को कुरा छ इन्डोर्समेन्ट छ इन्डोर्समेन्ट भनेको त समर्थन हो हैन पार्टिकुलरली यो प्रमोसनल स्टेटमेन्ट हो अथवा सेकेन्डमेन्ट पनि भन्छ सेन्सन गर्ने भन्छ नि बैंकमा पार्टिकुलरली यो बोनाफाइड सरी यो के भन्दाखेरि चाहिँ इन्डोर्समेन्टमा हामीले हाम्रो ऑडियन्सबाट जुन हाम्रो प्रोडक्ट छ त्यसको चाहिँ विश्वास पाउनको लागि हामीले सेलिब्रिटीहरुबाट चाहिँ इन्डोर्स लिने गरेका हुन्छौं जस्तो अस्तिको क्लासमा मैले राजेश हमालको एक्जाम्पल दिएको थिएँ बजाज पल्सर बाइक राजेश हमालले पनि चढ्छन् भनेपछि के भयो त भन्दाखेरि अब हामीले चाहिँ राजेश हमाल जस्तो मान्छेले त नेपालको महानायकले त बजाजको पल्सर चढ्छन् भने व्हाई नट मी भनेर हामी पनि बजाजको पल्सर चढ्छौं नि त हैन जस्ट एन एक्जाम्पल हो है सो यस्ता कुरा यसरी हामीले के गर्न सक्छौं भन्दाखेरि यो जस्तो नवरत्न तेलमा के भन्छ हाम्रो अमिताभ बच्चनलाई कास्ट गरिएको छ हैन त्यसले गर्दा मान्छेमा के छ यति चाहिँ 70 वर्ष एज भएको मान्छेले हैन नवरत्न तेल युज गरेको छ उसको कपाल छ सबै छ
यस्तो राम्रो पर्सनालिटी भएको मान्छे त युज गर्छ नि वाइ नट मी भन्ने हुन्छ मान्छेमा सबैमा के हुन्छ त भन्दा त्यति ठुलो सेलिब्रिटीले युज गर्छ नि हामीले किन युज गर्न नआउने भनेर हामी पनि युज गर्छ सो यो के हो त भन्दाखेरि यो हामीले चाहिँ इन्डोर्समेन्ट पनि हामीले चाहिँ क्रिएट गरेको हुनुपर्छ हाम्रो क्रेडिबिलिटीलाई डेभलप गर्नको लागि र अर्को कुरा छ पर्फर्मेन्स हाम्रो जहिले पनि अडियन्सले के गर्छ भन्दा दे अलवेज वान्ट टु नो वेदर अर नट आवर प्रोडक्ट क्यान पर्फर्म नाइसली इम्प्रेसिभ मेसेज विदाउट रिजल्ट बेस्ड डोन्ट हेल्प टु विन अडियन्स हार्ट द्याट्स वाइ हामीले हाम्रो पर्फर्मेन्समा पनि हामीले ख्याल गरेको हुनुपर्छ र अर्को कुरा छ लास्टमा द्याट वी निड टु फोकस इज सिन्सियरिटी छ सो हामीले एउटा कुरा के ख्याल गर्न पर्यो भन्दाखेरि जहिले पनि अरूहरूलाई प्रेज गर्दाखेरि हाइपरबोल अथवा सोही वर्डहरू हामीले युज गर्न भएन रिलायबल वर्ड्सहरू हामीले युज गर्न पर्यो जुन चाहिँ हाम्रो अडियन्सले डिजर्भ गर्छ सुन्नको लागि हैन द्याट सर्ट अफ वर्ड यु सुड बी युजिङ यु सुड नट बी युजिङ एनी टाइप अफ हाइपरबोल वर्ड अर सोही वर्ड्स त्यसले गर्दा हाम्रो सिन्सियरिटी पनि डिफिक भएको हुन्छ सो दिज आर द 7 डिफ्रेन्ट सेक्टर्स through which you can establish your credibility of your business. यही 7वटा पार्टहरुबाट हामीले हाम्रो बिजनेसको क्रेडिबिलिटी अथवा बिलिभेबिलिटीलाई हामीले के गर्न सक्छौं भन्दाखेरि गेन गर्न सक्छौं हामीले हाम्रो क्रेडिबिलिटीलाई गेन गर्नको लागि यु निड लङ टाइम एकदम लामो समय लाग्छ हेर्नुस् यो बहुत ठुलो कुरा हो क्रेडिबिलिटी प्राप्त गर्नु भनेको तर यो छुट्न पर्यो भने इट माइट नट टेक इभन अ सेकेन्ड 1 सेकेन्ड पनि लाग्दैन मान्छेको विश्वसनीयता टुट्नको लागि हेर्नुस् if you don't have faith upon something you cannot communicate well audience want to know your confidence upon your marketing strategies त्यही भएर राइटिङमा हामीले के गर्न पर्छ भन्दाखेरि you should not be using words like hope trust हुन्छ नि प्लिज I hope that you will like our products please trust upon our products जस्ता वर्डहरु हामीले चाहिँ युज गर्न हुँदैन किन भन्दाखेरि यसले के गर्छ भन्दाखेरि हाम्रो पोजिसन चाहिँ अनसर्टेन भएको कुरा देखाइरहेको हुन्छ जस्तै एउटा एक्जाम्पल दिउँ यहाँ बुकमै एक्जाम्पल छ इफ यु हेभ अ बुक वी होप आवर न्यू मोबाइल विल गिभ यु कम्फोर्ट भन्ने कुरा छ के युज गरियो वी होप आवर न्यू मोबाइल विल गिभ यु कम्फोर्ट भन्यो सो इन्स्टेड अफ राइटिङ द्याट हामीले के भन्न सक्छौँ भन्दाखेरि वी रेकमेन्ड यु टु बाई आवर न्यू मोबाइल बिकज मेनी पिपल आर युजिङ इट यसले गर्दा के भयो भन्दा क्रेडिबिलिटी पनि डेभलप भयो सो यु सुड बी युजिङ इन द्याट वे अब नेक्स्टमा जाउँ प्रोजेक्टिङ आवर कम्पनीज इमेजमा छ So while communicating outside with anybody, हामी चाहिँ कोहीसँग कम्युनिकेट गर्दाखेरि you need to keep in your mind that you are representing your office. हाम्रो कम्पनीको इमेजलाई हामी सधैँ जस्तो अस्ति भर्खर एउटा फेसबुकमा हैन विभिन्न सोशल मिडियाहरुमा एउटा भाइरल भएको थियो सरकारी मोटरसाइकलमा एउटा कुनै कर्मचारीहरु ले चाहिँ दुटै सरकारी कर्मचारी रहेछन् उनीहरु चाहिँ एउटा चाहिँ अलिकति अलि बढी चाहिँ फ्याशनेबल हैन कपडा चाहिँ लगाएर हिँडेको देखाएको थियो जसलाई चाहिँ त्यो फोटोलाई चाहिँ पहिलो पटक यो हाम्रो के भन्छ भीम उपाध्याय हुनुहुन्छ पूर्व सचिव उहाँले चाहिँ पोस्ट गर्नु र त्यसपछि के भयो भन्दाखेरि पुरा हरेक सोशल मिडियामा भाइरल भएको थियो है यसले गर्दा के भयो भन्दाखेरि चाहिँ त्यो जुन खालको चाहिँ सरकारी कर्मचारीको के त्यो भाइरल भयो त भन्दाखेरि हामीले सरकारी कर्मचारीलाई हेर्ने दृष्टिकोण फरक छ र कुनै मान्छे सरकारी पोजिसनमा बसिसकेपछि उनीहरुको कपडाहरुले लगाएको कपडाहरुले जहिले पनि एउटा शालीनतालाई एक्जिबिट गरेको हुन पर्ने हो तर त्यो नभइसकेपछि के त मान्छेले नराम्रो कमेन्टहरु धेरै गर्थ्यो अहिले चाहिँ नि दादिङको हुनुहुँदो रहेछ उहाँहरु हैन अहिले चाहिँ उहाँलाई एकदम त्यो जुन महिला हुनुहुन्छ उहाँलाई एकदम मेन्टली डिस्टर्ब हुनु भएको छ तर के भयो त भन्दाखेरि मान्छेले यो के हो किन यस्तो भयो भन्दाखेरि हामीले वेरेभर वी गो अझ सरकारी मोटरसाइकलमा त्यस्तो खालको ड्रेसअपमा हिँड्दाखेरि त्यसले गर्दा के भयो त भन्दाखेरि इमेजै बिगार्दियो नि त हामीले किन भन्दा हरेक पटक हामीले हाम्रो कम्पनीको इमेजलाई बोकेर हिँडिरहेका हुन्छौँ जस्तो फर एक्जाम्पल आई एम अ टिचर मैले मेरो एउटा टिचरको चाहिँ इमेजलाई मैले बोकेर हिँडिरहेको हुन्छु हैन सो मैले के ख्याल गर्न पर्यो हरेक जहाँ म जुन ठाउँमा गए तापनि मैले के सम्झिनु पर्यो भने अल्टिमेटली म के हो त म टिचरै हो भन्ने कुरा मैले रियलाइज गरेको हुन पर्यो त्यो भयो भने के हुन्छ त भन्दाखेरि म सधैँ आफूलाई मेन्टेन गर्दै हिँडिरहेको हुन्छु नि त हैन यी कुरालाई हामीले ख्याल गरेको हुन पर्यो सो व्हाइल कम्युनिकेटिङ आउटसाइड विथ एनीबडी यु निड टु किप इन योर माइन्ड द्याट यु आर रिप्रेजेन्टिङ योर अफिस जस्तो अवस्थामा जहाँ हामी कोहीसँग कुरा गर्दा पनि हामी के सम्झिनु पर्यो भन्दाखेरि मैले मेरो अफिसलाई म रिप्रेजेन्ट गर्छु भनेर कुरा ख्याल गर्न पर्यो र यो मेसेज हामीले जे मेसेजहरु डेलिभर गरेका हुन्छौँ थ्रु स्पिकिङ होस् अथवा हाम्रो चाहिँ
फेसियल जेस्चर्सहरू भयो हैन, फेसियल एक्सप्रेसन भयो, जेस्चर्स भयो हैन, अथवा हाम्रो चाहिने एपिरियन्स भयो, सबैले के गर्नु पर्छ भन्दाखेरि हाम्रो अफिसको बेटरमेन्टको लागि नै कम्युनिकेट गरेको हुन पर्दछ। र हाम्रो रङ मेसेज क्यान रुइन आवर इमेज अफ द रुइन इमेज अफ आवर अफिस, हाम्रो चाहिने अफिसको इमेजलाई नै ध्वस्त पारिदिन सक्छ। सो बिङ रेस्पोन्सिबल एन्ड फलोइङ अफिस गाइडलाइन, यु सुड युज कन्सिस्टेन्ट स्टाइल अफ राइटिङ मेसेज। हामीले हाम्रो अफिसको गाइडलाइनलाई फलो गरेर एकरूपताका साथ कन्सिस्टेन्टली मेसेज चाहिँ राइट कम्पोज गरेको हुन पर्यो। सो इफ यु डोन्ट ह्याभ क्लियर कन्सेप्ट अपन द टपिक, हामी कुनै टपिकमा हामीले चाहिँ क्लियर कन्सेप्ट छैन भने हामीले यु क्यान कन्सल्ट एक्सपर्ट अबाउट द्याट। एज अ सिनियर यु सुड अल्सो मेन्टेन टन है, हामीले जाने इन्टोनेसनलाई पनि एकदम ख्याल गरेको हुन पर्यो। सो टन भनेको कस्तो भन्दाखेरि हामीले हाम्रो अडियन्सलाई इम्प्रेस पार्नको लागि कस्ता वर्डहरू युज गर्ने, यी सबै कुराहरूलाई हामीले ख्याल गरेको हुन पर्दछ। सो यसले गर्दा हामीले के ख्याल गर्नु पर्यो भन्दाखेरि हाम्रो क्रिडेबिलिटी सँगसँगै हैन, हाम्रो चाहिने हाम्रो स्ट्रङ रिलेसनसिप बिल्ड गर्नको लागि हामीले क्रिडेबिलिटी सँगसँगै हामीले के पनि ख्याल गर्नु पर्यो भन्दाखेरि एभ्री टाइम हामीले के सम्झिनु पर्यो भन्दाखेरि वी आर प्रोजेक्टिङ आवर कम्पनीज इमेजलाई हामीले ख्याल गरिरहेको हुन पर्यो। अब नेक्स्ट छ एडप्टिङ टु युर अडियन्स, कन्ट्रोलिङ युर स्टाइल एन्ड टन भन्ने कुरा छ। एडप्टिङ टु युर अडियन्स भन्ने कुरा छ। कन्ट्रोलिङ युर स्टाइल एन्ड टनमा हामीले के ख्याल गर्न पर्यो भन्दाखेरि हामीले जहिले पनि कन्भर्सेसनल टनहरू युज गर्न पर्यो। किन भन्दाखेरि स्वीट टन अफ द मेसेज हेल्प्स टु मेक द मेसेज फर्मल। मेसेजमा हामीले स्वीट टन युज गर्नु पर्छ जसले गर्दा हाम्रो मेसेज इट साउन्ड्स लाइक फर्मल। अनि टन what it does is it determines to make message formal and informal। टनबाट के हुन्छ त भन्दा मेसेज फर्मल हो कि इन्फर्मल हो त्यो डिटरमाइन गरेको हुन्छ। टन भनेको के हो भन्दाखेरि इट मिन्स प्रोपर इम्प्याक्ट अर ओभर इम्प्रेसन टु द अडियन्स। यसले के गर्छ भन्दाखेरि हामीले जुन खालको टनमा लेखेका हुन्छौँ फर्मल इन्फर्मल, त्यसले के गरेको हुन्छ भन्दाखेरि अडियन्सलाई एक प्रकारको इम्प्रेसन क्रिएट भएको हुन्छ। सो हामीले के ख्याल गर्नु पर्यो भने स्विट टन इट अलवेज हेल्प्स टु मेन्टेन स्विट रिलेसनसिप बिट्विन यु एन्ड युर अडियन्स। राम्रो भाकामा हामी लेख्यौँ भने हाम्रो के हुन्छ त भन्दाखेरि हामी र हाम्रो अडियन्स बिचको जुन रिलेसन हुन्छ त्यसलाई अझ बढी हामीले के गर्न सक्छौँ त भन्दाखेरि अझ हामीले कङ्क्रिट गराउन सक्छौँ, अझ हामी ठोस गराउन सक्दछौँ। सो अब हामीले के ख्याल गर्नुपर्छ भन्दा how can we create switch tone र यसका चाहिँ केही ट्रिक्सहरू छ जुन हामीले अब पढ्न गइरहेका छौँ। सो द फर्स्ट थिङ द्याट वी निड टु डु इज अन्डरस्ट्यान्ड द डिफरेन्स बिट्विन टेक्स्टिङ एन्ड राइटिङ। टेक्स्टिङ र राइटिङमा के डिफरेन्स छ त? कन्भर्सेसनल टर्न गर्नको लागि वाट सुड वी बी युजिङ भन्दा एउटा हामीले ख्याल गर्नुपर्ने कुरा हो अन्डरस्ट्यान्ड द डिफरेन्स बिट्विन टेक्स्टिङ एन्ड राइटिङ। किनभने टेक्स्टिङ भनेको इट इज रिलेटेड टु मोबाइल, जो चाहिँ पार्टिकुलरली हामी चाहिँ फ्रेन्ड अथवा रिलेटिभ्सको लागि हामी युज गरेका हुन्छौँ। बिजनेसमा के हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट मेसेज सुड बी रिटन इन इमेल अर पेपर। जब एप्लिकेसन गर्दाखेरि हामी टेक्स्ट मेसेज गरेर ल मलाई जब चाहियो त भन्दैनौँ नि त, अथवा फोन गरेर जब चाहियो मलाई त भन्दैनौँ नि त। वाट यु हेभ टु डु इज यु हेभ टु राइट एन इमेल अर अ फर्मल लेटर। त्यो कुरा हामीले ख्याल गरेको हुन पर्यो र हामीले यसलाई चाहिँ कि त चाहिँ पोस्टबाट अथवा चाहिँ इमेल थ्रु हामीले सेन्ड गरेको हुन पर्यो। सो यु हेभ टु अन्डरस्ट्यान्ड द डिफरेन्स बिट्विन टेक्स्टिङ एन्ड राइटिङ, यो कुरा ख्याल गर्नु पर्यो। नेक्स्ट कुरा के छ भन्दाखेरि हामीले स्टेल र पोम्पस ल्याङ्ग्वेजलाई चाहिँ स्टेल भनेको अनओरिजिनल वर्डहरू भयो होइन, र पोम्पस भनेको अलि हुन्छ नि कस्तो भन्छ आडम्बर खालका होइन ल्याङ्ग्वेजलाई हामीले एभोइड गरेको हुन पर्यो। सो टु क्रिएट अ बेस्ट टन यु सुड एभोइड आउटडेटेड एन्ड स्टेल वर्ड्स। हामीले के भन्न भन्दाखेरि जस्तो प्लिज एट्याच मी फाइल भन्न भएन। त्यस्तै गरी अर्को कुरा हामीले के ख्याल गर्न पर्यो भन्दाखेरि हामीहरूले सोही ल्याङ्ग्वेज सेन्टेन्सेसहरू पनि हामीले क्रिएट गर्न भएन। सोही ल्याङ्ग्वेज भनेको कस्तो हुन्छ भन्दा हामीले आइसियोस गइसियोस जस्ता वर्डहरू युज गर्छौँ नि, सो त्यस्ता वर्डहरू पनि हामीले युज गर्न भएन। सोही ल्याङ्ग्वेजले पनि के गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो पोम्पस ल्याङ्ग्वेजहरूलाई हामीले हटाउनु पर्दछ। जस्तो चाहिँ तपाईँले यो गरिबक्सियोस् न भनिन्छ नि हामीले होइन। सो अफिसियल ल्याङ्ग्वेजमा यस्ता वर्डहरू युज गरेको हुन भएन। अफिसियल ल्याङ्ग्वेजमा यु हेभ टु युज अ कङ्क्रिट नेपाली ल्याङ्ग्वेज अर इङ्ग्लिस ल्याङ्ग्वेज टु कम्युनिकेट। हामीले त्यस्तै गरी जस्तै हामीले चाहिँ स्टेल र चाहिँ पोम्पस ल्याङ्ग्वेजलाई हामीले एभोइड गरे जस्तै हामीले प्रिचिङ र ब्यागिङ वर्डलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि हटाउनु पर्दछ। प्रिचिङ भनेको प्रचार गर्ने वर्डहरू भयो र ब्यागिङ भनेको हामी घमण्ड गर्छौँ नि, त्यस्ता वर्डहरूलाई पनि हामीले हटाएको हुन पर्दछ। किन भन्दाखेरि पिपल दे डोन्ट वान्ट युर प्रिचिङ एन्ड ब्रेगिङ है, दे वान्ट युर स्विट एन्ड क्लियर इन्फर्मेसन। र इफ युर अडियन्स नो समथिङ अर्लियर इट इज बेटर नट टु इन्फर्म सिरियसली।
यो कुरा ख्याल गर्न पर्छ। र अर्को कुरा छ हामीले इन्टिमेसीसँग हामी एकदम क्लियर हुन पर्यो हैन, हामी एकदम केयरफुल हुन पर्यो। के हुन्छ भने जस्तो हामीले चाहिने बिजनेस मेसेजमा हामीहरूले एकदम के ख्याल गर्न पर्छ भन्दाखेरि हाम्रो पर्सनल डिटेलहरू जस्तो हाम्रो फ्यामिलीको बारेमा भयो, हाम्रो वाइफको, हाम्रो चाहिने हैन अथवा स्पाउस भनौँ, हाम्रो कसैको बारेमा पनि हामीले पर्सनल इन्फर्मेसन दिन भएन। हामीले के हुनुपर्छ भन्दा यु सुड एभोइड पर्सनल इन्टिमेसी विथ अडियन्स। र यदि हाम्रो अडियन्स चाहिँ एकदम नजिकको साथी अथवा चाहिँ रिलेटिभ हो भने हामीले के ख्याल गर्न पर्छ भन्दाखेरि हामी उसँग यु सुड नट बी केयरफुल विथ इन्टिमेसी एज वेल। यी कुरालाई हामीले ख्याल गर्नुपर्छ। अर्को कुरा के छ भन्दाखेरि हामी ह्युमरस वर्डहरू युज गरेका हुन्छौँ। यु निड टु बी भेरी केयरफुल विथ ह्युमर एज वेल। जस्तो फन भयो, जोक भयो, इट सुड बी इन्क्लुडेड इन बिजनेस मेसेजेस बिकज कस्टमर्स दे आर नट योर फ्रेन्ड्स। So in humor and joke, people often find things amusing but not serious. मान्छेलाई एकदम रमाइलो लाग्न सक्छ तर मान्छेले आउने भएको भएर you should be avoiding using humorous words as well in there. त्यस्तै गरी अर्को छ हामीले प्लेन ल्याङ्ग्वेज युज गरेको हुनुपर्छ। प्लेन ल्याङ्ग्वेजमा के छ भन्दाखेरि हाम्रो कन्भर्सेसन टनलाई चाहिने युज के अरे जाने टु क्रिएट कन्भर्सेसनल टन हामी जहिले पनि के गर्नुपर्छ, वी हेभ टु युज प्लेन ल्याङ्ग्वेज। अनि प्लेन ल्याङ्ग्वेज भनेको के भन्दाखेरि सिम्पल हुन पर्यो तर सिम्पल सँगसँगै इट सुड बी भेरी भेरी फर्मल एज वेल। होइन पोलिस र चाहिने अर्नेट ल्याङ्ग्वेजहरू के हुन्छ भन्दा जहिले पनि कन्फ्युजिङ हुन्छ होइन। हाम्रो के हुन्छ भन्दा अडियन्सले जहिले पनि पहिलो ग्लेन्समै दे सुड अन्डरस्ट्यान्ड योर मेसेज एन्ड यु नो सो द्याट दे क्यान सेभ देयर टाइम एज वेल। ती कुरा हामीले ख्याल गर्नुपर्छ। र अन्तिममा छ सेलेक्ट द एक्टिभ अर पेसिभ भोइस भन्ने कुरा छ। यसमा के ख्याल गर्नुपर्छ भन्दाखेरि एक्टिभ र पेसिभ भोइसमा you have to use active voice to emphasize the subject of the message and to produce shorter, stronger sentences. हामीले एक्टिभ भोइस कस्तो बेला युज गर्छौँ भन्दाखेरि टु एम्फेसाइज द सब्जेक्ट अफ द मेसेज। र हामीले इफ यु विश टु प्रड्युस सर्टर स्ट्रङ्गर सेन्टेन्सेस वी युज एक्टिभ भोइस। इन कन्ट्रेरी हामीले पेसिभ भोइस चाहिने बढी डिप्लोमेटिक हुनको लागि होइन, अर टु एभोइड टेकिङ क्रेडिट अर प्लेसिङ ब्लेम एन्ड टु क्रिएट एन अब्जेक्टिभ टर्न हामीले चाहिँ के गर्छौँ भन्दाखेरि पेसिभ भोइस युज गरेका हुन्छौँ। सो इन जनरल यु नो एभोइड द पेसिभ भोइस इन अर्डर टु मेक योर राइटिङ लाइभली एन्ड डाइरेक्ट। हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि सकेसम्म हामीले पेसिभ भोइसलाई एभोइड गरेको हुनुपर्छ। त्यही भएर यु नो एक्टिभ भोइस इज प्रिफर्ड इन बिजनेस मेसेज। त्यही भएर के हुन्छ त भन्दाखेरि भोइस चाहिँ बिजनेस मेसेजमा बढी प्रिफर गरेको हुन्छ। र एक्टिभ भोइस वाट इट मेक्स मेसेज यु नो स्ट्रङ बट इन सम सिचुएसन पेसिभ भोइसलाई पनि हामी युज गरेको पनि हुन पर्यो है, कुनै कुनै कन्टेक्स्टमा हेरिकन हुन्छ। जस्तै हामीले कुनै नेगेटिभ अथवा ब्याड न्युज डेलिभर गर्दैछौँ भने हामीले पेसिभ भोइस युज गरेको हुनुपर्छ। अनि त्यस्तै गरी सिचुएसन अनुसार हामीले चाहिने के हुन्छ भन्दाखेरि यो एटिट्युडहरूलाई पनि हामीले ख्याल गरेको हुन पर्यो। जस्तो हामीले इक्जाम्पल एउटा दिउँ, जस्तो हामीले कुनै स्टाफलाई हामीले के भन्नु पर्यो भन्दाखेरि यु लस्ट मनी भन्नुभन्दा हामीले के भन्छौँ भन्दाखेरि मनी वाज लस्ट जस्ता वर्डहरू हामीले युज गर्न सकियो। यो के भन्दा पेसिभमा हाम्रो गयो। त्यही कारणले गर्दाखेरि हामीले सकेसम्म बिजनेस कम्युनिकेसनमा के गर्नुपर्छ त भन्दाखेरि एक्टिभ भोइस युज गरेको हुन पर्यो। तर इफ यु आर टु डेलिभर नेगेटिभ मेसेज अथवा हामीले चाहिँ के कुरालाई अलिकति हामीले चाहिँ अलिकति फरक किसिमले प्रेजेन्ट गर्न डिप्लोमेटिकली हामी युज गर्दैछौँ भने हामी त्यसमा पेसिभ भोइस पनि हामी युज गर्न सक्दछौँ। In our today's class, we are going to talk about composing your message, choosing powerful words. So, in a business communication, what is important is the selection of the right word. Good writers, you know, they put emphasis on using the correct words. The selection of right words to right place creates strong credibility of writers. So selecting wrong words and making grammatical mistake imply that you are uninformed. Moreover, poor grammar can imply that you do not respect your audience enough to get things right. In addition to using words correctly, successful writers and speakers take care to find the most effective words and phrases to suit for effective communication. What we have to focus over here is we have to focus on, you know, powerful words like, you know, we need to use like
active voice, and we have to use strong verbs so that our business communication appear more livelier, more stronger. So we have to focus on composing our message by choosing the powerful words. So while composing a message, your words or language should be business like. हाम्रा वर्डहरु के हुनुपर्छ भन्दाखेरि हाम्रो ल्याङ्ग्वेजहरु सबै के हुनुपर्छ, इट शुड बी लाइक द वर्ड्स युज इन अ बिजनेस. जस्तै फर एक्जाम्पल एउटा पार्टिकुलर वर्ड छ लाइक थिङ्स. Instead of using a word things, what can we replace it with is product. हामीले things भन्न भएन, product भन्न पर्यो while you are communicating. To get effective words, you should think and make brainstorming. है हामीले जहिले पनि के गर्न पर्छ भन्दाखेरि you need to keep on thinking deep in mind. एकदम सोचिराख्न पर्यो कि what word can best suit in our writing. हाम्रो चाहिँ बिजनेस कम्युनिकेसनमा बेस्ट वर्ड के होला त भन्ने कुरा हामी चाहिँ ब्रेनस्टर्मिङ गरिरहेको हुन पर्यो. र के हुनु पर्यो भन्दाखेरि इट इज अलवेज बेटर टु स्टडी अदर कम्पनीज रिटन मेसेजेस एज वेल. र हामीले जहिले पनि के हुनुपर्छ भन्दा हाम्रो बिजनेसको स्ट्रक्चर, जुन बिजनेस राइटिङको स्ट्रक्चर छ त्यसलाई इन्हान्स गर्नको लागि हामीहरूले अरू कम्पनीहरूको राइटिङ फर्मेटहरू पनि चेक गरिरहेको हुनु पर्यो. र हामीले के पनि गर्नुपर्छ भन्दाखेरि हामीहरू चाहिँ बिजनेस न्युज आर्टिकलहरू चाहिँ जुन न्युज पेपर अथवा जर्नलमा चाहिँ प्रिन्टेड भइरहेको हुन्छ, यु सुड बी गोइङ थ्रु द्याट एज वेल. र टु गेट क्रेडिबिलिटी यु सुड एभोइड एरर अफ स्पेलिङ एन्ड ग्रामर. किन भन्दाखेरि स्पेलिङ र ग्रामर मिस्टेक गरिहाल्यो भने के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ हाम्रो सिरियसनेस देखिँदैन राइटिङमा. सो टु हेभ इफेक्टिभ वर्ड एन्ड टु युज इन सेन्टेन्स हामीले चाहिँ धेरै गर्नुपर्ने भनेको के हो भन्दाखेरि यु निड टु किप अन प्र्याक्टिसिङ. जति धेरै प्र्याक्टिस गर्यो त्यति हामीलाई के हुन्छ भन्दा वी क्यान क्रिएट मोर एन्ड मोर वी क्यान इन्हान्स मोर भोकेबुलरी स्किल्स. हामीहरू चाहिँ नयाँ नयाँ शब्दका ज्ञानहरू हामी पाउँदछौँ र नयाँ नयाँ शब्दका ज्ञानहरू पाउने बित्तिकै हामीले के हुन्छ भन्दा हाम्रो कम्युनिकेसन स्किल्स डेफिनेटली बिल्डअप भइरहेको हुन्छ. अनि अर्को कुरा के हुन्छ भने बिजनेस टर्म्समा युज हुने वर्डहरू युज हुन पर्यो. कतिपय वर्डहरू के हुन्छ भने देयर आर मिलियन्स अफ वर्ड इन अ डिक्सनरी. र मुख्य कुरा के हुन्छ भन्दाखेरि कुनै एउटा पार्टिकुलर वर्ड हुन्छ त्यो एउटा पार्टिकुलर सेक्टरमा युज भएको हुन्छ. फर एक्जाम्पल मेडिकल लाइनमा युज हुने वर्डहरू आर नट अथवा आर रेयरली युजिङ यो नन मेडिकल लाइन्समा एकदम रेयरली युज भइरहेको हुन्छ. सो इफ यु आर युजिङ द्याट सर्ट अफ वर्ड्स, त्यस्ता वर्डहरूको एक्सप्लानेसन पनि गरिदिएको हुनुपर्दछ. यसले गर्दा के हुन्छ त भन्दाखेरि रिडरहरूको चाहिँ जुन टाइम हामीले धेरै कन्ज्युम गरिरहेका हुन्छौँ त्योबाट हामी चाहिँ एभोइड गर्न सक्दछौँ त्यस्ता कुराहरूलाई. न अन्डरस्ट्यान्डिङ डेनोटेसन एन्ड कोनोटेसन भन्ने कुरा छ. यो डेनोटेसन भनेको एक्ज्याक्ट मिनिङ हो द्याट यु गेट थ्रु अ डिक्सनरी, र कोनोटेसन भनेको घुमाइ फिराइदिने एक्जाम जुन हामीले चाहिँ डिफाइन गरिएको हुन्छ त्यो चाहिँ कोनोटेसन हो. है एनी वर्ड क्यान हेभ डेनोटेटिभ एज वेल एज कोनोटेटिभ मिनिङ. होइन फर एक्जाम्पल यो ह्यान्ड भन्ने वर्ड छ होइन, ह्यान्डको डिफ्रेन्ट मिनिङ हुन्छ. जस्तै डिक्सनरी मिनिङ इज कल्ड डेनोटेटिभ वाइल सेकेन्डरी मिनिङ इज कोनोटेटिभ. जुन एक्ज्याक्ट मिनिङ हामीले पाउँछौँ ह्यान्ड भनेको के हो, हात हो, द्याट इज अ डेनोटेटिभ मिनिङ. बट ह्यान्ड भनेको सहयोग हो, द्याट इज अ कोनोटेटिभ मिनिङ. जस्तो आई युज ह्यान्ड्स टु इट फुड भन्यो, यो ह्यान्ड भनेको डेनोटेटिभ मिनिङ आएको छ. मैले के युज गरेँ, आई युज ह्यान्ड टु इट फुड भन्ने कुरा मैले युज गरेँ. त्यस्तै गरी हि इज माई ह्यान्ड भन्यो भने के हो त, त्यो मेरो ह्यान्ड हो भनेको चाहिँ नि यहाँ फेरि ह्यान्डको मिनिङ डिफ्रेन्ट छ. यहाँ कोनोटेटिभ मिनिङ यहाँ युज गरिएको छ र यहाँ उयो भन्न खोजेको के हो त भन्दा हेल्पफुल मेन भन्न खोजेको अथवा सपोर्टर हो भन्न खोजेको. टु मेक मेसेज इफेक्टिभ you should use denotative meaning so that audience easily grabs your information. जहिले पनि हामी के गर्नु पर्छ भन्दा कोनोटेटिभ भन्दा पनि हाम्रो while you are doing a business communication you should be using a denotative meaning giving words जहिले पनि. र you can sometimes use connotative giving connotative meaning आउने वर्डहरु पनि दिन सकिन्छ, तर most of the time you must be practicing in straightforward words हामीले चाहिँ युज गरेको हुन पर्यो. त्यो घुमाएर चाहिँ एन्सर दिने खालको युज हुनु भएन. तर नेगेटिभ मेसेजहरु कम्पोज गर्दाखेरि हामीले कहिलेकाहीँ कोनोटेटिभ मिनिङ दिने वर्डहरु भने गर्न सक्दछौँ. नेक्स्ट पोइन्टमा छ ब्यालेन्सिङ एब्स्ट्र्याक्ट एन्ड कन्क्रिट वर्ड्स हो. यो अब्स्ट्र्याक्ट र कन्क्रिट वर्ड भनेको के हो भन्दाखेरि जस्तो अब्स्ट्र्याक्ट नाउन र कन्क्रिट नाउन हुन्छ. कन्क्रिट नाउन भनेको ठोस हो, चेयर हैन, टेबल, कम्प्युटर, ल्यापटप, पीसी, दिज आर द कन्क्रिट वर्ड्स. भने अब्स्ट्र्याक्ट वर्ड भनेको जस्तो लभ भयो, हेट भयो,
एन एक्सक्युज भयो, जसको चाहिँ नि के छ त भन्दाखेरि जुन फिजिकल मिनिङ छैन होइन, फिजिकली देखिने खालको वर्डहरू जुन कम्पोज गरि हुँदैन. सो यु सुड बी एभोइडिङ एब्स्ट्राक्ट वर्ड, यु सुड बी गिभिङ मोर फोकस अन कङ्क्रिट वर्ड्स एज वेल. जस्तै एब्स्ट्राक्ट वर्ड्स लाइक लभ, हेट, पिटी, विच वी क्यानट टच एन्ड सी, जसलाई हामीले देख्न अथवा छुन सक्दैनौँ. सो कङ्क्रिट वर्ड्स सच एज चेयर, टेबल एसेट्रा विच वी क्यान फिल, टच अर सी. र सक्सेसफुल राइटर जहिले पनि के गर्छ भन्दाखेरि यो टु टाइप्स अफ जुन वर्ड्स छ, अब्स्ट्राक्ट र कङ्क्रिट वर्ड्स छ, त्यसलाई जहिले पनि ब्यालेन्स गरेको हुन्छ. अनि अब्स्ट्राक्ट वर्ड्स आर नट इजिली क्लियर है. अब अब्स्ट्राक्ट वर्डहरू एकदम सजिलो हुँदैन बुझ्नको लागि. सो यु सुड मेक इट क्लियर बाई युजिङ कङ्क्रिट वर्ड्स. जहिले पनि हामीले के गर्नुपर्छ भन्दाखेरि इन कम्पेरिजन जहिले पनि कङ्क्रिट वर्डहरू हामीले युज गरेको हुनु पऱ्यो इन अ बिजनेस कम्युनिकेसन. यु हेभ टु गिभ एक्ज्याक्ट डेटा. हामीले चाहिने डेटाहरू पनि एक्ज्याक्टली दिएको हुनु पऱ्यो. र जहिले पनि एक्ज्याक्ट डेटाहरू देख्दाखेरि चाहिँ हामीले जस्तो प्लागरिजमहरू भयो होइन, यी कुराहरूलाई हामीले ख्याल गरेको हुनु पऱ्यो. त्यो सोर्सिङ हामीले गरेको हुनु पऱ्यो. सोर्सिङ गर्दाखेरि हामीले के ख्याल गर्न पऱ्यो भन्दाखेरि यु मस्ट बी गिभिङ एन अथेन्टिक सोर्सेस है. कहाँदेखि आएको भन्दा आई केम टु नो अबाउट इट थ्रु फेसबुक भन्न भएन. अथवा विकिपिडिया अब एकदम कमजोर सोर्स मान्ने लिङ्कहरू भनेका फर इक्जाम्पल जस्तो ब्लगरहरू भयो, त्यसलाई अनअथेन्टिक मानिन्छ होइन. त्यस्तै गरी विकिपिडिया छ, विकिपिडियालाई पनि अनअथेन्टिक मानिन्छ है. यस्ता अनि अहिलेको कन्टेक्स्टमा हेऱ्यो भने मान्छेले धेरै जस्तो कुरा कहाँदेखि कोड गर्छ भन्दा आई क्यान टु नो दिस थ्रु फेसबुक भनिन्छ. अनि कोहीले के भन्छ, यो जुन मिटिङ जुन कन्डक्ट गरिएको हुन्छ त्यसलाई पनि सोर्सको रूपमा लिइरहेको हुन्छ यदि त्यो रेकर्डेड छ भने. सो यु सुड नट बी डुइङ दिस सर्ट अफ थिङ्स. यस्ता सोर्सहरूलाई यो भनेको जेन्युन सोर्सेसहरू हुँदैन. किनकि जहिले पनि सोर्सहरू के हुनुपर्छ त भन्दाखेरि त्यो चाहिँ नि प्रिन्टेड भएको हुनु पऱ्यो होइन, रेकर्डेड भएको हुनु पऱ्यो. सो द्याट यो फ्युचर रेफरेन्सेसको लागि सहयोग पनि पुगोस् होइन. सो यु मस्ट बी युजिङ अथेन्टिक सोर्सेस. फर इक्जाम्पल नेपालका सोर्सेसहरू लिन पऱ्यो भने अथेन्टिक सोर्सेस भनेको .gov.npहरू जुन डोमेन लिएका हुन्छ होइन, त्यस्ता सोर्सेसहरूलाई जस्तो .edu.np होइन, त्यस्ता सोर्सेसहरूलाई हामीले चाहिँ अथेन्टिक मानेको हुन पऱ्यो. अथवा हामीले कुनै अफिसियल वेबसाइटबाट केही कुराहरू चाहिँ नि पब्लिस भइरहेको छ भने त्यस्ता सोर्सेसहरूलाई हामीले अथेन्टिक मानेको हुन पऱ्यो. अफिसियल वेबसाइटबाट पब्लिस भएको छैन तर त्यो चाहिँ विभिन्न आउटसोर्सिङ अरू सोर्सबाट हामी पत्ता लगाइरहेको छ भने त्यो त्यस्ता चिजहरूलाई यु सुड नट बी इन्क्लुडिङ इन योर बिजनेस कम्युनिकेसन. Now come to the next point, composing your message, finding words that communicate well. To communicate well in business, you need to select proper words. So in order to make your business message effective, you have to follow the following guidelines. Follow you have to choose strong and precise words. यो strong र precise words मा के छ भन्दाखेरि यस्तो वर्ड युज गर्न पर्छ जसले हाम्रो थटलाई एक्सप्रेस गर्न मद्दत गरोस्. You should be choosing strong word which can help you to express your thought. र one of the most difficult skills to master in the art of writing is specificity, right? But if you can master this skill, your writing can come alive and make the journey of your thought processes clear and accessible to your readers. त्यसले गर्दा हामीले के गर्नु पर्यो भन्दाखेरि एकदम प्रिसाइज वर्ड्सहरू सेलेक्ट गरेको हुन पर्यो र सँगसँगै एकदम स्ट्रङ वर्डहरूलाई हामीले चुज गरेको हुन पर्यो. हामीले के सम्झिनु पर्यो भने यो जहिले पनि हामीले के ख्याल गर्न पर्छ भन्दाखेरि only the words written on the paper can be read and attempt to give your readers clear and precise word imagery in order to make your ideas understandable. जहिले पनि हामीले पेपरमा प्रिन्ट गरेपछि त्यो रिडरहरूले चाहिँ यसबाट हाम्रो कुराहरू जुन हामीले मेसेज डेलिभर गर्न खोजिरहेका छौँ त्यसलाई चाहिँ कङ्क्रिट रूपमा उनीहरूले बुझ्न सक्यो भने बल्ल हाम्रो मेसेज के हुन्छ त जुन हामी डेलिभर गरिरहेका हुन्छौँ त्यो हामी सक्सेसफुल हुने गर्दछौँ. त्यस्तै अर्को पोइन्ट छ यु हेभ टु चुज फ्यामिलियर वर्ड्स भन्ने कुरा छ. किनकि फ्यामिलियर वर्ड्स जहिले पनि के हुन्छ भन्दाखेरि रेकग्नाइज गर्नको लागि इजी हुन्छ किन भन्दाखेरि त्यो हामीले देखेका हुन्छौँ होइन सुनेका हुन्छौँ. So you can write your message using simple, sweet and familiar words. त्यही भएर हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले जहिले पनि फ्यामिलियर वर्डहरू युज गरेको हुनु पर्यो. हामीसँग भोकाबुलरी एकदम लर्न गरिरहेका छौँ भन्नेमा नयाँ नयाँ वर्डहरू हामीले क्रिएट गर्न भएन त्यसमा जुन चाहिँ रेयरली युज भइरहेको हुन्छ कम्युनिकेसनको बेलामा. सो यु मस्ट बी कम्युनिकेटिङ इन अ सिम्पल वे सो द्याट एभ्री वान क्यान अन्डरस्ट्यान्ड. एकदम त्यो लयात्मक किसिमले होइन हामीले इन्टोनेसनलाई फलो गरेर होइन सिम्पल वर्डहरूलाई हामीले चाहिँ थ्रु आवर बिजनेस मेसेज हामी डेलिभर गर्न सक्यौँ भने त्यसले गर्दा के हुन्छ भन्दाखेरि सुन्ने पढ्ने मान्छेहरूलाई पनि हाम्रो राइटिङप्रति इन्ट्रेस्ट बढ्दछ र त्यसको बढी इफेक्टिभनेस देखिने गर्दछ. त्यस्तै गरी अर्को कुरा छ एभोइड क्लिचेस एन्ड बी केयरफुल
with buzzwords भनेछ यो buzzwords भनेको कस्तो भन्दाखेरि जुन अहिलेको पपुलर वर्डहरु हुन्छ नि रिसेन्टको मार्केटमा जुन पपुलर वर्डहरु हुन्छ त्यसले हामीले बजवर्ड भन्छौं जस्तो इन्टरनेशनल ट्राभलमा युज भएको चाहिने बजवर्ड भनेको इको टुरिज्म हो है त्यस्तै गरी अरु पनि वर्ड छ जस्तै फर एक्जाम्पल डेटा माइनिङ छ हैन नेट न्युट्रलिटी छ मेसिन लर्निङ छ अहिलेको है यो बेलाको एट प्रेजेन्ट टाइम यस्ता वर्ड यस्ता बजवर्डहरु एकदम पपुलर छ यो बजवर्ड के हुन्छ भने सर्टेन टाइममा एकदम पपुलारिटी पाउँछ त्यसले त्यसपछि के हुन्छ ग्रेजुअली त्यो वर्डको चाहिँ डिसएपियर हुँदै जान्छ जस्तो अहिले हेर्छौं भने पेन्डेमिक आफैमा पनि एकदम मोस्ट अफ द सर्च वर्ड हो गुगलमा के ख्याल गर्न पर्छ भन्दाखेरि हामीले जुन बजवर्डहरु हुन्छ यस्ता बजवर्डहरुलाई पेन्डेमिक त डिफरेन्ट कन्टेक्स्टमा युज भएको छ है मैले जाने सजिलो बुझाउनलाई मात्र जुन बढी युज भइरहेको हुन्छ हामी सबैले बुझेका वर्डहरु हौ इन कम्पेरिजन टु इको टुरिज्म हैन डेटा माइनिङ भयो नेट न्युट्रलिटी भयो मेसिन लर्निङ भयो यस्ता वर्डको कम्पेरिजनमा हामीले के ख्याल गर्न पर्यो भने बजवर्ड भनेको जहिले पनि कुनै बेलामा आएको वर्डहरु हुन्छ जो चाहिँ केही समय रहन्छ त्यसपछि हराउँदछ सो यु मस्ट बी एभोइडिङ युजिङ क्लिचेज एन्ड बजवर्ड सो के हो छ भने क्लिचेज आर कमन इन एभ्रीडे युज बट दे आर इन्फर्मल इन बिजनेस राइटिङ एकदम हाम्रो दैनिक रूपमा युज भइरहेको हुन्छ हैन तर चाहिँ त्यो बिजनेस राइटिङमा त्यति इफेक्टिभ मानिदैन बिकज बिजनेस राइटिङ मेसेज इज नट पर्सनल व्यक्तिगत रूपमा लेखिएको हुनु हुँदैन सो हाम्रो बिजनेस कम्युनिकेसनको बेलामा राइटिङ मेसेजको लागि क्लिचेज इज नेभर अ फिट है कहिले पनि फिट हुँदैन जस्तो क्लिचेजमा हामीले भन्छ नि के छ यार भनिन्छ हैन खतरा लेख्यो त यार तिमीले त भनिन्छ हामीले हैन फर एक्जाम्पल यो क्लिचेज हो यो हामी बोलीचालीको बेलामा युज गर्न सक्छौं तर हामीले चाहिँ नि यस्ता वर्डहरुलाई चाहिँ नि राइटिङको बेलामा एभोइड गरेको हुनुपर्दछ त्यस्तै गरी बजवर्ड कस्तो भन्दाखेरि नयाँ वर्ड हो पार्टिकुलर टाइममा एकदम पपुलर हुन्छ हैन र चाहिँ यस्ता बजवर्ड के हुन्छ त एकदम इन्फर्मल अथवा क्याजुअल हुने भएको कारणले गर्दाखेरि यु मस्ट बी एभोइडिङ क्लिचेज एन्ड बी केयरफुल विथ बजवर्ड्स एज वेल त्यस्तै गरी अर्को कुरा छ जार्गनको कुरा छ यु हेभ टु युज जार्गन भेरी भेरी केयरफुल्ली किन भन्दाखेरि दे आर द स्पेशलाइज्ड वर्ड अफ द पार्टिकुलर फिल्ड हैन त्यस्तै हेर्यो भने पारासिटामोल यो जुन वर्ड छ यो चाहिँ मेडिकल लाइनमा युज हुने गर्दछ सो हामीले यस्ता जार्गनलाई युज गर्दाखेरि हामीले फिल्ड अफ प्रोफेसनलाई ख्याल गर्दै हामीले यस्ता जार्गनलाई युज गर्न पर्यो र यदि हामी चाहिँ त्यस्तै ख्याल नगरिकन जार्गन प्रेजेन्ट गर्यो भने के हुन्छ भन्दाखेरि त्यो मिनिङलेस अथवा फ्युटाइल हुन सक्दछ जस्तै पारासिटामोलमा एक्चुअली लेट मी गिभ यु एन एक्जाम्पल एउटा म कुनै घरमा गएको थिएँ जाँदाखेरि के भन्दाखेरि बच्चाले बहुत दुःख दिइरहेको थियो है अनि त्यसपछि चाहिँ नि उसको मम्मीले भन्नु बाबु प्यारासिटामोल खानी हो भनेर भन्नुभयो क्वाइट सरप्राइजिङ थियो अनि मान्छे चाहिँ चकचक गरेर दुःख दियो भन्दा प्यारासिटामोलसँग के रिलेसन भयो त त्यो चकचक गर्ने चाहिँ त्यो बच्चाको नेचर र चाहिँ प्यारासिटामोलको के रिलेसन भयो भन्ने कुरामै कन्फ्युजन भयो किन ज्वरो पनि आएको थिएन उसलाई हाम्रो नर्मल हाम्रो चाहिँ थिङ्किङ के छ भन्दाखेरि प्यारासिटामोल भनेको के हो त भन्दाखेरि ज्वरो आउँदा अथवा ज्वरो घट्दाखेरि खाने चिज हो फर एक्जाम्पल हामीलाई एकदम हाम्रो टेम्परेचर लो भयो किनकि यसले प्यारासिटामोल काम भनेको टेम्परेचरलाई मेन्टेन गर्ने हो अहिले चाहिँ हाम्रो कन्सेप्ट के छ भन्दाखेरि प्यारासिटामोल भनेको हामीलाई ज्वरो बढी भयो भने घटाउनको लागि खाने हो भनेछ तर कहिलेकाहीँ हाम्रो जाने टेम्परेचर लो भयो फर एक्जाम्पल हामी हिमाल चढ्दाखेरि हाम्रो टेम्परेचर लो हुन सक्दछ त्यो अवस्थामा पनि हामीलाई बचाउने केले भन्दा प्यारासिटामोलले हो किन टेम्परेचर लो हुन्छ लो हुँदाखेरि जहिले पनि प्यारासिटामोलको काम भनेको क्याटालिस्टको काम गर्ने हो यसले चाहिँ ब्यालेन्स बनाउने काम गरिरहेको हुन्छ हैन र हामीलाई ज्वरो कम भएको हाम्रो टेम्परेचर घटेको बेलामा हामी चाहिँ के गर्छौँ प्यारासिटामोल खान्छौँ तर टेम्परेचर बढेको बेलामा पनि हामी प्यारासिटामोल खान्छौँ हाम्रो चाहिँ त्यो जुन ज्वरोलाई ब्यालेन्समा लिएर हाम्रो टेम्परेचरलाई ब्यालेन्समा लिएर आउनको लागि तर त्यो बच्चासँग त कुनै रिलेसनै भएन अनि पछि बुझ्दै गएको के रहेछ न उनीहरूको लागि प्यारासिटामोल भनेको टोयलेट रहेछ दुःख दियो भने प्यारासिटामोल दिन्छु भनेको दिमागमा म टोयलेटमा गएर थुनिदिन्छु भन्ने कुरा यो मैले बुझेन नि त किन बुझेन भन्दाखेरि त्यो कन्टेक्स्ट जुन यसको चाहिने मिनिङ डेलिभर हुने गर्दा त्यो फ्यामिलीमा मात्र लिमिटेड भयो जुन चाहिने के भयो त भन्दाखेरि युनिभर्सल भएन सो दिस सर्ट अफ थिङ्स त हामीले बिजनेस कम्युनिकेसनमा ख्याल गरेको हुनुपर्दछ नाउ लेट्स कम टु द नेक्स्ट टपिक पोजिङ योर मेसेजेस क्राफ्टिङ युनिफाइड कोहेरेन्ट प्याराग्राफ्समा जाउँ हामीहरू While composing your message, you should not forget to make it coherent. To make your message coherent, paragraphs should be systematic and logical. In order to make unified and coherent sentences inside the paragraph, there are some hints that you need to follow. So the first thing is choosing from the 4 types of sentences भन्ने कुरा छ यसमा 4 types of sentence भन्ने बित्तिकै हामीले के ख्याल गर्न पर्यो भन्दाखेरि हामीसँग सिम्पल सेन्टेन्स हुन्छ कम्पाउन्ड सेन्टेन्स हुन्छ कम्प्लेक्स सेन्टेन्स हुन्छ र कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स हुन्छ हामीले
वाट पार्टिकुलर सेन्टेन्सेस हामीले युज गर्ने हो त नि राइटिङमा त्यो कुरा हामीले ख्याल गर्न पर्यो जस्तै सिम्पल सेन्टेन्स भनेको जम्मा एउटा मात्र क्लज हुन्छ मेन क्लज हुन्छ भने यो सिम्पल सेन्टेन्स भयो अनि कम्पाउन्ड सेन्टेन्स भनेको दुईटा अथवा मोर देन टू इन्डिपेन्डेन्ट क्लजेस गेट्स टुगेदर विथ द बाई युजिङ कोअर्डिनेटिङ कन्जङ्सन एन्ड बट फर हैन सो अर यट यस्ता वर्ड युज गरेर हामी दुईटा इन्डिपेन्डेन्ट क्लजेसलाई जोइन गर्छौँ भने त्यो के हुन्छ त भन्दाखेरि कम्पाउन्ड सेन्टेन्स हुन्छ भने कम्प्लेक्स सेन्टेन्स भनेको एउटा इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट सेन्टेन्स युज गरेर गराउँछौँ भने त्यो के हुने भयो त भन्दाखेरि कम्पाउन्ड सेन्टेन्स हुने भयो त्यसलाई हामीले के गर्छौँ सबअर्डिनेटिङ कन्जङ्सन युज गरेका हुन्छौँ हैन अथवा कम्पाउन्ड कम्प्लेक्स भनेको के भयो भन्दाखेरि त्यो हामी सबअर्डिनेटिङ कोअर्डिनेट सबै युज गरेर सेन्टेन्स अलिकति लेन्दिएर हुन्छ तर के ख्याल गर्नुपर्छ भन्दाखेरि हाम्रो जहिले पनि कम्युनिकेसनमा सेन्टेन्सेस सुड बी कन्साइज एन्ड प्रिसाइज भनिएको छ हामीहरूले हैन कन्साइज र प्रिसाइज गर्नु त पर्छ नै तर सँगसँगै के हुन्छ भने एकदम छोटो छोटो सेन्टेन्स छ भने रिडराइज पढ्न मजा नआउन सक्दछ सो इन द्याट कन्टेक्स्ट यु हेभ टु चुज वाट बेस्ट सुट्स इन योर सेन्टेन्सेस हाम्रो सेन्टेन्समा कस्तो गराउनु पर्छ त हैन कम सिम्पल सेन्टेन्स बनाउने हो कि compound sentence बनाउने हो कि complex sentence बनाउने हो that you need to figure it out. So to compose effective message you should vary sentence structures. हाम्रो चाहिँ sentence structure हामी विभिन्न खालको बनाएको हुन पर्यो हैन similar sentence don't give charm to the paragraph. एउटै खालको sentence भने त्यति मजा आउँदैन सुन्नको लागि. So in a sentence you should emphasize your key ideas. So in the पहिलो कुरा त के छ भन्दाखेरि हामीले sentence मा हाम्रो key idea लाई एकदम emphasize गर्न पर्यो. It should be at the beginning जहिले पनि main point लाई हामी अगाडि राखेको हुन पर्यो हैन. It is better to use your key thought in the beginning. जहिले पनि की पोइन्टलाई हामीले चाहिँ इन्ट्रोडक्टरी प्याराग्राफमा युज गरेको हुन पर्यो इफ वी आर राइटिङ प्याराग्राफ्स लेखेका छौँ भने अथवा सिंगल प्याराग्राफमा छ भने इट शुड बी एट द इट शुड अलवेज बी द फर्स्ट सेन्टेन्स अर सेकेन्ड सेन्टेन्स अफ द प्याराग्राफ त्यो कुरा हामीले ख्याल गरेको हुन पर्यो सो यु क्यान एक्सप्रेस युर आइडिया इन अ सिम्पल कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स अर कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्सेस हामीले चाहिँ हाम्रो आइडियालाई सिम्पल सेन्टेन्समा compound sentence ma complex sentence ma अथवा compound complex sentences ma हामीले दिन सक्दछौं so every time use of simple sentence भनेको एउटा मात्र सब्जेक्ट भर्ब छ भने can make your writing dull है यसले चाहिँ हाम्रो सेन्टेन्स ती effective नगराउन सक्दछ so in some sentences some messages are more important and informative to emphasize more important information you should have tact so you need to write in many paragraphs but paragraphs should be coherent pani huna paryo haina so you should use traditional words like similarity in the same way likewise on the other hand यस्ता कुराहरु हामीले युज गरेको हुन पर्यो जहिले पनि हामीले के गर्न पर्यो भन्दाखेरि सेन्टेन्सहरु बनाउँदाखेरि सिम्पल कम्पाउन्ड र कम्प्लेक्स अथवा कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्सहरु हामीले युज गरेको हुन पर्यो जस्तै एउटा सिम्पल सेन्टेन्स एउटा एक्जाम्पल दिउँ हरि वेटेड फर द बस भनौं न फर एक्जाम्पल हरि वेटेड फर द बस मा हरि के हो सब्जेक्ट हो र वेटेड के हो त भर्ब हो तर अब यसरी हामीले कम्पाउन्ड गरायौं भने कम्पाउन्ड भनेको के हुन्छ त भन्दा हामीले जहिले पनि कम्पाउन्ड भनेको दुईटा इन्डिपेन्डेन्ट क्लजेस दे गेट्स जोइन टुगेदर भन्ने कुरा छ सो हरि वेटेड फर द बस बट द बस वाज लेट भने मैले हरि वेटेड फर द बस यो पनि एउटा वान इन्डिपेन्डेन्ट सेन्टेन्स हो बट हामीले कोअर्डिनेटिङ कन्जङ्सन युज गरेका छौं द बस वाज लेट यो अर्को इन्डिपेन्डेन्ट क्लजेस हो दुईटा इन्डिपेन्डेन्ट क्लजेसलाई हामीले कोअर्डिनेटिङ कन्जङ्सन बट युज गरेर जोइन गरेका छौं हैन त्यस्तै गरी यसलाई हामीले के गर्न यस्तै गरी हामीले के पनि गर्न सक्छौं भन्दाखेरि त्यसमा हामीले सबअर्डिनेटिङ कन्जङ्सन युज गरेर हैन हामीले चाहिँ नि कम्प्लेक्स बनाउन सक्छौं हैन सो देयर आर डिफरेन्ट थिंग्स दैट यु क्यान डु के हुनु पर्छ भन्दाखेरि हामीले हाम्रो सेन्टेन्समा यु शुड बी युजिङ मोर ओभर फर्दरमोर इन एडिसन हैन यसले यस्ता वर्डहरु पनि हामीले युज गरेको हुन पर्यो हाम्रो सेन्टेन्समा कनेक्सन जुन कनेक्टिभिटी देखाउनको लागि जहिले पनि हामीले कज एन्ड इफेक्टको रिलेसनशिप देखाएको हुन पर्छ त्यस्तो देखाउनको लागि हामी चाहिँ बिकज therefore एज अ रिजल्ट युज गर्न सक्छौं हामीले कम्पेयर गर्न पर्यो भने हामीले सिमिलरली लाइकवाइज युज गर्न सक्छौं त्यस्तै गरी कन्ट्रास्ट युज गर्न पर्यो भने हामीले अल्दो इफ युज गर्न सक्छौं इलिस्ट्रेट गर्न पर्यो भने हामीले फर एक्जाम्पल इन दिस केस जस्तै कुराहरु युज गर्न सक्छौं हैन हामीले जस्तो समराइज गर्न पर्यो भने हैन यु क्यान युज लाइक इन ब्रीफ इन सर्ट जस्ता वर्डहरु युज गर्न सक्छौं यो अनि जस्तो रिपिट गर्न पर्यो भने हामीले चाहिँ दैट इज इन अदर वर्ड्स जस्ता वर्डहरु युज गरेका हुन्छौं सो यु मस्ट बी भेरी कन्सियस रिगार्डिङ यु नो फोर टाइप्स अफ सेन्टेन्स मध्ये र चाहिँ ट्रान्जिसन वर्डहरु मध्ये एउटा चाहिँ पार्टिकुलर पार्टलाई हामीले छोएको हुन पर्यो र अर्कोमा आउँ एलिमेन्ट्स अफ प्याराग्राफमा गयौं भने हामीले प्याराग्राफमा जहिले पनि के हुन्छ भन्दाखेरि देयर इज अ टपिक सेन्टेन्स इन अ प्याराग्राफ टपिक सेन्टेन्स सँगसँगै देयर इज अ सपोर्टिभ सेन्टेन्सेस
अनि त्यसपछि ट्रान्जिसन वर्ड्स इन अ सेन्टेन्स हुन्छ हाम्रो हैन हामीले यी सबै कुराहरूलाई ख्याल गरेको हुन पर्यो र टपिक सेन्टेन्स जस्तो हामीले सिंगल प्याराग्राफ लेखेका छौं टपिक सेन्टेन्स अनि त्यसपछि बडी सेन्टेन्सेस र कन्क्लुजन हुन्छ र यदि हामीले यु आर राइटिङ अ प्याराग्राफ्समा लेखिरहेका छौं भने हाम्रो के हुने भयो त भन्दा टपिक प्याराग्राफ हुने भयो हैन अनि त्यसलाई सपोर्टिङ गर्ने सपोर्टिभ प्याराग्राफ अथवा बडी प्याराग्राफ्स हुने भयो अनि लास्टमा हाम्रो के हुन्छ त भन्दाखेरि कन्क्लुजन हुने गर्दछ र जहिले पनि के ख्याल गर्न पर्छ भन्दाखेरि इफ यु आर राइटिङ इन प्याराग्राफ्स हैन टपिक प्याराग्राफमा जहिले पनि हुक पनि कहिलेकाहीँ राइटरले हुक युज गरेको हुन्छ र कहिलेकाहीँ थेसिस स्टेटमेन्ट पनि युज गरेको हुन्छ हुक भनेको कसैको एटेन्सनलाई ग्र्याब गर्नको लागि हामीले हुक युज गरिएको हुन्छ लेट मी गिभ यु वान कमन एक्जाम्पल जो मैले बारम्बार दिइरहने गर्थेँ हुक भनेको कस्तो भन्ने कुरा यो काठमाडौँमा सन्ध्या म जब वाइल आई वाज स्टडिङ इन काठमाडौँ त्यहाँबाट सन्ध्याकालीन भन्ने पत्रिका आउँदथ्यो हैन सन्ध्याकालीन भनेको हरेक दिन बेलुकी धराराको वरिपरि त्यो पत्रिका बहुत बिक्री हुन्थ्यो र हामीहरू नर्मली साँझको बेला कहिलेकाहीँ धरारा गएको बेलामा हैन के हुन्थ्यो भन्दाखेरि त्यहाँबाट पत्रिका बेच्न आएको हुन्थ्यो र त्यहाँ त्यो पत्रिका बेच्ने जुन त्यो सेलर छ उसले जहिले पनि हुक युज गरेको हुन्थ्यो एउटा दिनको एउटा हुक थियो त्यो बहुत स्ट्राइकिङ लागेको थियो मलाई द्याट आइ एम गोइङ टु प्रेजेन्ट यु हियर के भएको थियो भन्दाखेरि कृष्ण प्रसाद भट्टराई भन्ने हुनुहुन्थ्यो जो चाहिँ नेपाली कांग्रेसको बाट चाहिँ नेपालको प्रधानमन्त्री पनि भइसक्नु भएको थियो हैन र उहाँ चाहिँ पूर्व प्रधानमन्त्री भइसक्नु भएको थियो र के भएको थियो भन्दाखेरि एक दिन चाहिँ साझा पत्रिका आयो आउँदाखेरि कृष्ण प्रसाद भट्टराई मालेमा भन्ने बोर्ड आयो के अरे भन्ने चाहिँ उसले चाहिँ हेडलाइन सहित पत्रिका बेचिरहेको थियो कृष्ण प्रसाद भट्टराई मालेमा भन्ने थियो त्यो बेलामा के पनि थियो भन्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीको 9 वाम घटक थियो 9 हो कि 7 वाम घटक एक्चुअली फरगट जस वाम पार्टीहरू थियो र त्यसमध्ये एउटा जस्तो एमाले भयो माओवादी भयो माले भयो हैन यस्तै गरी विभिन्न 9 हो कि 7 वाम घटक भनिन्थ्यो वाम पार्टीहरू थियो त्यसमा हैन कम्युनिस्टको र के भन्दाखेरि माले भनेको नि के तर कम्युनिस्टको एउटा जाने पार्ट भएको भएर अब नेपाली कांग्रेसबाट त्यत्रो वर्ष 2007 सालदेखिको क्रान्ति गरेका मान्छे हैन एकचोटि प्रधानमन्त्री पनि भइसकेका मान्छे कसरी कम्युनिस्ट पार्टीको मालेमा एन्ट्री गरे भनेर त्यो पत्रिका थुप्रैले खरिद गरे तर अल्टिमेटली त्यहाँ पढ्दै जाँदा के आयो भन्दाखेरि सायद मालदिप्सको राजधानी हो माले हैन उनी चाहिँ नि त्यो देशको राजधानी मालेमा गएका रहे यो के हो त हुक भयो यसले गर्दा के भयो त भन्दा रिडरको एटेन्सन ग्र्याब गर्यो नि त त्यहाँ पढ्न मन लाग्यो नि त ल के गरौँ पढम बनायो नि त हामीले हैन सो यु हैव टु थिंक अबाउट दिस थिंग्स एज वेल सो टपिक सेन्टेन्समा हामी जाउँ एन इफेक्टिभ प्याराग्राफ स्टार्ट्स विथ अ सिंगल टपिक एन्ड गोज अन सपोर्टिङ इट with other sub points जहिले पनि टपिक सेन्टेन्स जहिले के हुन्छ भन्दाखेरि इफेक्टिभ प्याराग्राफ जहिले पनि सिंगल टपिकबाट स्टार्ट भएको हुन्छ त्यो एउटा मात्र टपिकमा कुरा गरिएको हुन्छ नट मल्टिपल टपिक्समा डिस्कस गरिएको हुँदैन अनि अरु टपिकको बारेमा डिस्कस गर्न पर्यो भने व्हाट यु हैव टु डु इज यु हैव टु चेन्ज द प्याराग्राफ र त्यसपछि के हुन्छ त त्यो टपिकलाई सपोर्ट गर्ने सपोर्टिङ टपिक्सहरु त्यहाँ प्रेजेन्ट गरिएको हुन्छ सपोर्टिङ पोइन्ट्सहरु त्यहाँ प्रेजेन्ट नट टपिक सपोर्टिङ सब पोइन्ट्सहरु त्यहाँ युज गरिएको हुन्छ व्हाइल आइडिया चेन्ज यु शुड चेन्ज द प्याराग्राफ हाम्रो कुनै आइडिया चेन्ज भयो भने त्यही प्याराग्राफमा यु शुड नट बी युजिङ टु डिफरेन्ट आइडियाज हामीले एउटा मात्र आइडिया प्रेजेन्ट गर्न पर्यो एउटा प्याराग्राफमा हाम्रो आइडिया अब कन्ट्राडिक्ट आइडिया आउँछ अथवा कम्प्लिटली न्यू आइडिया हामीले कम्पोज गर्दैछौँ भने त्यो आइडियालाई हामीले के गर्न पर्यो त भन्दाखेरि नेक्स्ट प्याराग्राफमा लेखेको हुन पर्यो यो हामीले कसरी हाम्रो प्याराग्राफलाई हाम्रो राइटिङलाई एकदम कोहेरेन्ट बनाउन सक्छौँ भन्ने कुरा हामीले गर्दैछौँ सो त्यो गर्दा हामीले के गर्न पर्यो भन्दाखेरि जहिले पनि टपिक एउटा पार्टिकुलर प्याराग्राफमा एउटा टपिक सेन्टेन्स हुन्छ र त्यही टपिकको बारेमा त डिस्कसन भइरहेको हुन्छ भने हामीले टपिकको बारेमा अब नयाँ टपिक इन्ट्रोड्युस गर्दैछौँ अथवा त्यो टपिकको कम्प्लिटली अब नयाँ कुराहरू हामीले गर्दैछौँ भने हामीले के गर्न पर्यो त भन्दाखेरि यु सुड बी अलवेज चेन्जिङ द प्याराग्राफ र टपिक सेन्टेन्स जहिले पनि के हुनुपर्छ त इट सुड बी अलवेज क्लियर रेदर देन सिम्बोलिक हुन भएन र जहिले पनि यो के हुनुपर्छ क्लियर हुन पर्यो र अर्को छ सपोर्टिङ सेन्टेन्सेस छ So without supporting topic sentences, ideas will not be convincing. To make writing effective and sweet, try not to forget to use transitional word or हामीले use गर्न पर्यो ट्रान्जिसनल वर्डमा हामीले के छ भन्दाखेरि अघि हामीले पनि कुरा गरेका थियौँ जस्तो चाहिँ इन अदर वर्ड्स फर एक्जाम्पल हैन यो के हो त भन्दा ट्रान्जिसनल वर्ड्सहरु हो त्यस्तै गरी हामीले के छ भन्दा ट्रान्जिसनल वर्ड इन अ सेन्टेन्सेसमा हामीले के गर्न पर्यो भन्दाखेरि यसले ट्रान्जिसनल वर्डले के ख्याल गर्न पर्छ भन्दा यसले एक्स्ट्रा इन्फर्मेसन केही पनि दिदैन यसले के गर्छ भन्दाखेरि सेन्टेन्सेसलाई लिंक गर्ने काम गरेको हुन्छ हैन लिंक गर्ने काम गर्छ र यसले त्यो लिंक गर्ने कामले गर्दा अलिकति इट लुक्स भेरी इन्ट्रेस्टिङ पनि देखाइरहेको हुन्छ त्यसले गर्दाखेरि सो यु शुड बी युजिङ ट्रान्जिसनल वर्ड तर एउटा कुरा के ख्याल गर्न पर्यो भने ट्रान्जिसनल वर्ड युज गर्ने भन्दैमा अथवा
सिम्पल सेन्टेन्स, कम्पाउन्ड सेन्टेन्स, कम्प्लेक्स सेन्टेन्स, कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स युज गर्ने भन्नेमा जहाँ मलाई त्यही जतिखेर मलाई त्यो बढी युज पनि एक्सेसिभ युज पनि गर्न भएन, एडिक्वेटली युज गरेको हुन पर्यो हामीले ट्रान्जिसनल वर्ड्सहरूलाई। र जस्तो हाउएभर, अल्दो, सिमिलरली, दो, इन एडिसन होइन, यस्ता चाहिँ ट्रान्जिसनल वर्डहरू छ, त्यसलाई हामीले ख्याल गरेको हुन पर्यो। र के ख्याल हेर्न पर्यो भने हामीले टपिक सेन्टेन्स राम्रो हुनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि इन्ट्रोड्युस द टपिक अफ अ प्याराग्राफ विदाउट एनाउन्सिङ इट। हामीले एनाउन्स नगरिकन टपिकलाई टक्क अगाडि इन्ट्रोड्युस गरेको हुन पर्यो। र हामीले सोफा प्र्याक्टिसेबल मिल्छ भने हामीले रिडरलाई हुक गर्नुपर्छ। हुक भनेको बल्छी त हो नि, हामीले माछा मार्छौँ नि हुकमा युज गरेर, एक्ज्याक्ट इन द सेम वे हामीले हाम्रो रिडरको पनि एटेन्सन ग्राब गर्नको लागि यु निड टु युज हुक टु द रिडर, यु निड टु हुक द रिडर होइन। र हामीले क्वेसन पनि प्लान्ट गर्न पर्यो होइन रिडर्सको माइन्डमा। र यु हेभ टु युज थट प्रोभोकिङ वर्ड्सहरू हामीले युज गरेको हुन पर्यो। यस्ता कुरालाई हामीले अनि त्यसपछि हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि प्रिभियस प्याराग्राफबाट चाहिँ युज गरिरहेका छौँ भने हामीले ट्रान्जिसनहरू युज गरेको हुन पर्यो। यस्ता कुरालाई हामीले ख्याल गर्न पर्दछ। र हामीले हाम्रो जब हामीले चाहिँ हाम्रो प्याराग्राफमा ड्राफ्ट गरेका हुन्छौँ हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि यु मेक स्योर द्याट यु प्रोभाइड अ टपिक सेन्टेन्स, यु पुट your topic sentence first, be sure your topic sentence is focused, if restricted or topic sentence discussed only one central idea। र चाहिँ एउटा मात्र आइडियालाई प्रेजेन्ट गरेको हुन पर्यो। यसरी हामीहरूले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो सेन्टेन्सलाई, हाम्रो मेसेजलाई एकदम कोहेरेन्टली हामीले प्रेजेन्ट गर्न सक्छौँ। फेरि अर्को कुरा छ, यु हेभ टु युज टेक्नोलोजी टु कम्पोज योर मेसेजेस एज वेल। हामीले चाहिँ विभिन्न खालका टेक्नोलोजीहरूलाई हामीले एडप्ट गर्न सक्छौँ हामीले मेसेजहरू लेख्नको लागि। जस्तो हामीले चाहिँ टेम्प्लेटहरू युज गर्न सक्छौँ फ्रम माइक्रोसफ्ट वर्ड। अहिले त हामीसँग वी हेभ अ लट अफ थिङ्स एभाइलेबल इन द कम्प्युटर न। पहिले जस्तो लिमिटेड कुराहरू छैन, अहिले त वाट एभर एभ्रिथिङ यु क्यान डु। फर इक्जाम्पल हामीले जुन पावर पोइन्ट हुन्छ, यु क्यान इभन कन्भर्ट द पावर पोइन्ट इन्टु अ मुभी। हामीले पावर पोइन्टलाई एउटा मुभीको रूपमा कन्भर्ट गर्न सक्छौँ। देयर आर मेनी tips and tricks available if you are able to use it adequately। हामी जुन कम्प्युटरमा युज भएका जुन सफ्टवेयरहरू छ, एप्लिकेसनहरू छ, त्यसलाई हामीले एडिक्वेटली युज गर्न सक्यौँ भने त्यहाँ थुप्रै कुराहरू हुन्छ जो हामीले युज गरेर हाम्रो जुन राइटिङ हुन्छ त्यसलाई अझ बढी इफेक्टिभ बनाउन सक्दछौँ। सो हाउ क्यान वी मेक इट इज भन्दाखेरि हामीले जहिले पनि के गर्न पर्यो भन्दाखेरि हामीले फर इक्जाम्पल डिभाइसेसहरू, मोबाइल भयो, कम्प्युटर भयो होइन, आज त टाइपराइटर त फेज आउट भइसकेको छ होइन। त्यसै गरी फ्याक्स मेसिन पनि फेज आउट भइसकेको छ। अहिले फ्याक्सलाई रिप्लेस गरेको छ, इमेलहरूले रिप्लेस गरेको छ होइन। सो हामीले के गर्नु पर्यो भन्दाखेरि जहिले पनि ती चिजहरू युज गर्दाखेरि त्यसमा भएका जस्तो सोर्सहरू के युज गर्न सक्छौँ भन्दाखेरि टेम्प्लेटहरू युज गर्न सक्छौँ होइन। सँगसँगै हामीले अटो करेक्सन युज गर्न सक्छौँ टु एभोइड मिस्टेक्स। ग्रामेटिकल र स्पेलिङ मिस्टेकलाई एभोइड गर्नको लागि हामीले अटो करेक्सन युज गर्न सक्छौँ। बट अलवेज रिमेम्बर डोन्ट कम्प्लिटली रिलाइ अपन युर कम्प्युटर। हामीले हाम्रो कम्प्युटरलाई कम्प्लिटली रिलाइ गर्नु हुँदैन, किनभने कहिलेकाहीँ कम्प्युटरले पनि मिस्टेक गरिरहेको हुन्छ। किनकि कम्प्युटरमा छ नि त गार्बेज इन गार्बेज आउट, GIGO भन्ने चलन छ होइन। र त्यसमा जे इनपुट भइरहेको हुन्छ उसले त्यही आउटपुट गर्ने हो। त्यसले गर्दा हामीले के गर्नुपर्छ भन्दाखेरि यु मस्ट बी फलोइङ द थिङ द्याट कम्प्युटर गाइड्स यु टु डु। जुन गाइड गरेको हुन्छ कम्प्युटर त्यसलाई हामीले फलो त गर्न पर्यो, तर कम्प्लिटली रिलाइ गर्न भएन। र फाइल मर्ज र फाइल मर्जलाई पनि फाइल मर्ज कसरी गर्ने, मेललाई कसरी मर्ज गर्ने, फाइललाई कसरी मर्ज गर्ने, हामीसँग हाई भोल्युम फाइल छ भने कसरी सेन्ड गर्ने, यस्ता कुराहरू हामीले ख्याल गरेको हुन पर्यो। र त्यस्तै हामी राइटिङहरू गरिरहेका छौँ भने हामीले फुट नोट भयो होइन, इन्डेक्स भयो, टेबल अफ कन्टेन्ट भयो, इन नोट भयो, सबै कुराहरूलाई हामीले चाहिँ प्रेजेन्ट गरेको हुन पर्यो। र सँगसँगै हामीले अर्को कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि हामीले कपी गर्न, कट गर्न, सेभ गर्न, पेस्ट गर्न पनि जानेको हुन पर्यो। इफ यु राइट अल अफ इफ यु आर कम्पोजिङ, तर हामीसँग इलेक्ट्रिसिटीको फ्लक्चुएसन छ होइन नेपालमा पार्टिकुलरली कुरा गर्ने भने, त्यो अवस्थामा लेख्दाखेरि हामी सँगसँगै सेभ गर्न पनि जानिरहेको हुन पर्यो। अदरवाइज हामी जति मेहनत गर्छौँ त्यो सबै फाइल माइट गेट डिस्ट्रोइड। सो हामी के हुनु पर्यो त भन्दाखेरि वी मस्ट बी आइटी फ्रेन्डली। हामी एकदम आइटी फ्रेन्डली हुन पर्दछ। र त्यो गऱ्यौँ भने हामीहरू एकदम यु क्यान कम्पोज अ भेरी मिनिङफुल मेसेज इन अ बिजनेस कम्युनिकेसन। यो ट्रान्जिसन वर्ड भनेको कस्तो हुन्छ भन्दा, ट्रान्जिसन वर्डले जहिले पनि के हुन्छ भन्दा दे आर युज टु लिङ्क वर्ड्स, फ्रेजेस अर सेन्टेन्सेस। र त्यसले के गर्छ भन्दा ट्रान्जिसन वर्डहरूले दे अलवेज हेल्प द रिडर टु प्रोसेस फ्रम वान आइडिया टु द नेक्स्ट आइडिया। जुन चाहिँ अथरले एक्सप्रेस गरेको वान आइडिया छ र अर्को आइडियाको बिचमा चाहिँ उनीहरूले चाहिँ बुझ्नलाई सजिलो हुन्छ। सो दे हेल्प टु बिल्ड अप कोहेरेन्ट रिलेसनसिप विदिन द टेक्स्ट।
र जस्तो अग्रिमेन्ट गर्ने सिमिलरिटीको कुराहरू बताउने ट्रान्जिसन वर्डमा के हुन सक्दछ भन्दाखेरि इन द फर्स्ट प्लेस हैन, त्यस्तै गरी बाइ द सेम टोकन युज गरिन्छ इक्वली, लाइक, मोरओभर, अफ कोर्स, एडिसनली, सिमिलरली, लाइकवाइज, एज वेल एज हैन, एज, अल्सो, यस्ता वर्डहरू युज गर्न सक्छौँ। फर्दर मोर युज गर्न सक्छौँ। त्यस्तै गरी हामी चाहिँ अपोजिसन अथवा कन्ट्रास्ट अथवा लिमिटेसनको कुरा गर्न पर्यो भने हामीले चाहिँ के युज गर्न सक्छौँ भन्दाखेरि अल्दो दिस मे बी ट्रु युज गर्न सक्छौँ, अनलाइक युज गर्न सक्छौँ हैन, अर युज गर्छौँ, अन द कन्ट्रारी युज गर्छौँ, डिफ्रेन्ट फ्रम युज गर्छौँ हामीहरूले, रिगार्डलेस, रेदर हैन, ननदिलेस, हाउएभर, डिस्पाइट, यस्ता अथवा बिसाइड हैन, त्यस्ता वर्डहरू युज गरेका हुन्छौँ। भने अर्को चाहिँ के छ भन्दाखेरि ट्रान्जिसन वर्डमा युज गर्ने भनेको कज अथवा कन्डिसन अथवा पर्पोजको बारेमा बताउने जुन ट्रान्जिसन वर्ड हुन्छ त्यसको लागि हामीहरूले युज गर्ने भनेको कज बताउनको लागि अनलेस, वाइल, सिन्स, त्यसपछि सो द्याट, बिकज अफ, इन अर्डर टु, इफ हैन, अनि त्यसपछि ड्यू टु, सो एज टु, यस्ता वर्डहरू युज गरेका हुन्छौँ। त्यस्तै गरी हामीले सपोर्ट गर्न पर्यो, हामीले एक्जाम्पल प्रेजेन्ट गर्न पर्यो अथवा इम्प्यासिस गर्न पर्यो भने हामीले युज गर्न पर्यो, हामीले युज गर्ने ट्रान्जिसन वर्डहरू भनेको इन अदर वर्ड्स छ, क्लियरली छ, अनि सरी इन अदर वर्ड्स भयो, त्यस्तै गरी लाइक भयो, टु बी स्योर छ हैन, टु एक्सप्लेन छ, टु क्लियरिफाई छ, टु डेमोन्स्ट्रेट छ, टु त्यस्तै गरी पार्टिकुलरली पनि हामी युज गर्न सक्छौँ हैन, नेमली युज गर्न सक्छौँ। त्यस्तै गरी इफेक्ट, कन्सिक्वेन्सेस अथवा रिजल्ट बताउने चाहिँ ट्रान्जिसन वर्ड युज गर्न पर्यो भने हामीले एज अ रिजल्ट, फर दिस रिजन, दस, ह्यान्स हैन, देयर अपन हामी युज गर्न सक्छौँ हैन। त्यस्तै गरी हामीले अकर्डिङली पनि युज गर्न सक्यौँ। टाइम हामीलाई सिक्वेन्स बताउनु पर्यो भने हामीले एट द प्रेजेन्ट टाइम, एट द सेम टाइम, इन ड्यू टाइम, इन द मिन टाइम हैन, फर्स्ट, सेकेन्ड, थर्ड, फाइनली, लास्ट हैन, आफ्टर, अन्टिल, देन, सिन्स, यस्ता वर्डहरू हामीले युज गर्न सक्छौँ। त्यस्तै गरी हामीले स्पेस अथवा लोकेसन हामीले बताउनु पर्यो, प्लेसहरू बताउनु पर्यो भने इन द मिडल, अन द साइड हामीले प्रेजेन्ट गर्न सक्छौँ, इन द फोरग्राउन्ड भन्छौँ। त्यस्तै गरी देयर, फ्रम, अबोभ, अप, बियोन्ड, अराउन्ड, अलङ साइड हैन, बिसाइड भयो, नेक्स्ट भयो, ओभर भयो, टु द लेफ्ट, टु द राइट, इन द डिस्टेन्स, इन द ब्याकग्राउन्ड, डाउन, एसेट्रा, यस्ता वर्ड युज गर्न सक्छौँ। र त्यस्तै गरी हामीले कन्क्लुजन बताउनु पर्यो भने अथवा समरी बताउनु पर्यो अथवा कन्क्लुजन, समरी अथवा स्टेटमेन्ट गर्नु पर्यो भने हामीले के भन्न सक्छौँ भन्दाखेरि टु ऱ्याप अप भन्न सक्छौँ। सो कमनली युज भनेको टु ऱ्याप अप भयो, इन सम, डेफिनेटली, अल इन अल, अन द होल, अल टुगेदर, इन एसेन्स, ओभरअल, टु समराइज, ओभियसली, टु कट द इन्टायर म्याटर, अथवा अर्को चाहिँ छ इन अ नटसेल हैन, इन द फाइनल एनालाइसिस, इन अ वर्ड, as soon above, generally speaking. So यस्ता वर्डहरू हामीले युज गरेको हुन्छौँ। सो यु मस्ट नो हाउ एन्ड वेन टु युज अ ट्रान्जिसन वर्ड्स। हामीले कसरी ट्रान्जिसन वर्डहरूलाई युज गर्ने भन्ने कुरा हामीले ख्याल गरेको हुनुपर्छ। त्यो एक्सेसिभली युज भयो भने पनि त्यति मजा आउँदैन है। फेरि ट्रान्जिसन वर्ड हरेक सेन्टेन्समा हाउएभर, अल्दो आयो भने पनि मजा आउँदैन। यु मस्ट नो वेन टु युज एन्ड वेन नट टु युज ट्रान्जिसन वर्ड्स। ओके, नाउ let us come to talk about 7 C's. हामी अब 7 C's को बारेमा पढौँ। यो 7 ways for effective business correspondence। हामी जाने बिजनेस करेस्पोन्डेन्सलाई इफेक्टिभ बनाउनको लागि हामीले 7 C लाई ख्याल गर्नुपर्छ। यो मैले effective business communication, is a sharing process involving 2 or more parties sending and receiving a message that is easily understood by each person. बिजनेस कम्युनिकेसन भनेको के हो त भन्दा हामीले चाहिने हाम्रो इन्फर्मेसनलाई सेयरिङ गर्ने हो बिट्विन 2 or more पिपल अर पार्टिजको बिचमा। हामीले चाहिँ जो दुवै पक्षले बुझ्ने किसिमले हामीले इन्फर्मेसनको सेयरिङ गर्ने हो बिजनेस कम्युनिकेसन भनेको। र इफेक्टिभ कम्युनिकेसन क्यान सिग्निफिकेन्टली कन्ट्रिब्युट टु अ कम्पनी सक्सेस। इफ यु कम्युनिकेट इन एन इफेक्टिभ वे, यसले हाम्रो कम्पनीको सक्सेसलाई एकदम मद्दत पुर्याइरहेको हुन्छ। सो यु जस्ट नट ओन्ली गिभ इन्फर्मेसन बट यु निड टु गिभ एन्सर एज वेल or of your audience. So in order to give effective correspondence, हामीले चाहिँ 7 there are 7 ways that you need to follow that we are going to discuss now. The पहिलो कुरा छ करेक्ट भन्ने कुरा छ। यो 7 ways for effective business correspondence मा हामीले ख्याल गर्ने कुरा भनेको पहिलो चीज भनेको करेक्ट हो। यसमा के छ भन्दाखेरि यु शुड इन्फर्म, तर हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि हामीले जहिले पनि हाम्रो अडियन्सलाई करेस्पोन्ड गर्नको लागि कुनै पनि क्वेसनको एन्सर दिनको लागि हामी चाहिँ के गरेका हुन्छौँ त भन्दाखेरि कम्युनिकेट गरेका हुन्छौँ।
हाम्रो करेस्पोन्डेन्स जहिले पनि फ्याक्चुअल र करेक्ट हुन पर्यो हामीले जे डेटाहरु प्रेजेन्ट गरेका हुन्छौं द्याट शुड बी अ करेक्ट डेटा एकदम त्यो हाइपोथेटिकल इभ्यालुएसन गरेको हुन भएन हामीहरुले सोर्सिङ गर्दाखेरि जेन्युइन सोर्सेसहरु युज गरेको हुन पर्यो त्यसैगरी अर्को छ क्लियर र कन्साइज पनि हुन पर्यो क्लियर र कन्साइजमा के छ भन्दाखेरि हाम्रो रेस्पोन्स जहिले पनि के हुनु पर्यो त क्लियर हुन पर्यो यो रेस्पोन्स इट शुड बी क्लियर अनि वी शुड नट बी युजिङ एम्बिगुअस वर्ड्स हाम्रो चाहिँ यो फिगर भयो डेटा भयो स्ट्याटिस्टिक्स भयो शुड बी क्लियर एन्ड रिलायबल यो एकदम ख्याल गर्न पर्छ र यो ऑडियन्स जहिले पनि हाम्रो ऑडियन्स के हुन्छ त भन्दाखेरि दे आर अलवेज इन दे हैव मेनी लसेस एन्ड एन्ड दे लिड देयर लाइफ ह्यास्कली हैन एकदम बिजी भएको कारणले गर्दाखेरि यु शुड इन्फर्म देम इन अ सर्टकट वे एकदम छोटकरी रूपमा हामीले बताएको हुन पर्यो तर सर्टकट दिने भन्दैमा कन्साइज गर्ने भन्दैमा हामीले चाहिँ के ख्याल गर्न पर्छ भन्दाखेरि हामीले यदि हामीले सर्टकट नै गरेको हामीले कन्साइज गराउँदै पनि हाम्रो इन्फर्मेसन चाहिने के हुनु पर्छ त भन्दाखेरि यो मेसेज शुड बी कम्प्लिट कन्साइज त गराउने हो तर कम्प्लिट पनि हाम्रो मेसेज हुन पर्यो त्यस्तैगरी अर्को छ कम्प्लिटको कुरा पनि त्यहाँ आइसक्यो हैन अनि त्यसपछि अर्को कुरा छ कम्प्लिटमा वी शुड बी providing full information यो partial information जुन हुन्छ यसले के गर्छ भन्दाखेरि हामी र हाम्रो ऑडियन्स बीचमा जुन मिसट्रस्ट चाहिँ क्रिएट गरेको हुन्छ हाम्रो चाहिँ इन्फर्मेसन दे अलवेज शुड बी कम्प्लिट हाम्रो इन्फर्मेसनहरु एकदम कम्प्लिट भएको हुन पर्यो सो तीनटा कुरा के ख्याल गर्न पर्यो भन्दा करेक्ट हुन पर्यो क्लियर र कन्साइज हुन पर्यो छोटो पनि हुन पर्यो बिकज जसले हामीले हाम्रो ऑडियन्स हो दे आर अलवेज एकदम के हुन्छ भन्दाखेरि बिजी भइरहेको हुन्छ त्यो कुरा हामीले ख्याल गरेको हुन पर्यो हैन उनीहरुको लाइफ एकदम हेस्टी लाइफ छ सो कन्साइज हुन पर्यो तर क्लियर पनि हुन पर्यो कम्प्लिट भनेको के भन्दाखेरि हामी कन्साइज गरिरहने क्रममा हाम्रो इन्फर्मेसनलाई चाहिँ पनि कम्प्लिट इन्फर्मेसन सेयरिङ गरेको हुन पर्यो त्यस्तैगरी कर्टेसियस छ हैन कर्टेसियस हामी चाहिँ के हुनु पर्छ भन्दाखेरि कर्टेसियसमा एकदम वी नीड टु बी भेरी पोलाइट हामी एकदम हाम्रो ऑडियन्स एकदम पोलाइट हुन पर्छ पीपल रेस्पेक्ट इफ यु बिकम पोलाइट है यो के हुन्छ रेस्पेक्ट भनेपछि यस्तो हो यो चाहिँ के हुन्छ भन्दाखेरि यो एमा चाहिँ गोल्डन रुल एमा अप्लाई हुन्छ है फेरि जुन अघिल्लो क्लासमा हामीले गोल्डन रुल अप्लाई गर्न हुँदैन भन्ने कुरा थियो यहाँ गोल्डन रुल ऑडियन्सबाट के अप्लाई हुन्छ भन्दाखेरि थ्रु ऑडियन्स यदि हामीले ऑडियन्ससँग राम्रो व्यवहार गर्यो भने ओभियसली ऑडियन्सले पनि हामीसँग राम्रो व्यवहार गरेको हुन्छ हामी जहिले पनि के हुनु पर्छ भन्दाखेरि कर्टियस हुन पर्यो हामीहरु एकदम चाहिँ नि पोलाइट भएर प्रेजेन्ट भएको हुन पर्यो र हामीले जहिले पनि के हुनु पर्यो भन्दाखेरि पोलाइट तरिकाले चाहिँ हाम्रो गुड म्यानर्सलाई एक्जिबिट गरेको हुन पर्यो त्यस्तैगरी अर्को पोइन्ट छ कन्सिडरेट भन्ने छ generally all people know what to write but what not to write is equally important हामी एकदम कन्सिडरेट हुनु पर्छ यस्ता कुराहरुमा के नलेख्ने भन्ने कुरा पनि ख्याल गरेको हुन पर्यो सो कन्सिडर अर थिंक योर राइटिङ जहिले पनि हामीले के गर्नु पर्छ लेख्दाखेरि लेख्न हुन्छ कि हुँदैन त्यो कुरा हामीले एकदम ख्याल गरेको हुन पर्यो सो इफ यु राइट विदाउट कन्सिडरेसन के हुन्छ त भन्दाखेरि कन्सिडरेसनमा फर एक्जाम्पल हाम्रो चाहिँ ल्याङ्ग्वेज बायस्डहरु हुने भयो हैन त्यस्ता ल्याङ्ग्वेजहरु हामी एभोइड गरेको हुन पर्यो सो यदि हामी त्यो कुरालाई ख्याल गरेनौं भने इट मे हर्ट योर ऑडियन्स सो यु शुड बी really considerating when you're writing a business messages त्यस्तैगरी कन्क्रिट पनि हुन पर्यो हाम्रो हैन किन भन्दाखेरि अहिलेको बिजनेस वर्ल्डमा पीपल मान्छेहरुले जहिले पनि के खोजिरहेको हुन्छ भन्दाखेरि फ्याक्चुअल र कन्क्रिट आइडिया खोजिरहेको हुन्छ सो what you need to do is you better need to avoid fanciful र इमेजिनरी आइडियालाई हामी एभोइड गरेको हुन पर्यो फेन्सिफुल र इमेजिनरी आइडियाहरु सुन्न बडो मजा आउँछ हैन तर त्यसले चाहिँ कन्क्रिट आइडिया नदिनु भएको भएर त्यसमा चाहिँ हामी ट्रस्ट हामी गेन गर्न सक्दैनौं हैन यसमा क्रेडिबिलिटी अभावको चाहिँ अभाव हुने गर्दछ सो हामीले क्रेडिबिलिटीलाई बिल्ड अप गर्नको लागि पनि हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो राइटिङलाई कन्क्रिट राइटिङ गराएको हुन पर्यो र त्यस्तैगरी अर्को कुरा छ कन्भिन्सिङको कुरा छ यसमा के ख्याल गर्न पर्छ भन्दाखेरि if your response message cannot convince the audience it is all in vain हामी चाहिँ रिडरलाई कन्भिन्स गर्न सक्दैनौं भने त्यो लेखेको अर्थै हुँदैन सो यो रिसिभर शुड बी कन्भिन्स्ड बाइ योर रेस्पोन्स हामी जुन लेखेका हुन्छौं त्यो लेखेकोबाट हाम्रो रिडर एकदम कन्भिन्स भएको हुनुपर्छ हामीले के गर्नुपर्छ भन्दाखेरि टु कन्भिन्स योर ऑडियन्स यु शुड अन्डरस्ट्यान्ड देयर प्रब्लम थिंकिङ एन्ड रिएक्सनलाई हामीले ख्याल गरेको हुन पर्यो So in this way, you have to follow 7 C's in business communication so that our business correspondence can become more effective. Now come to the last point, writing message for mobile device. Mobile devices are used frequently than other devices nowadays. Handy you can carry it in your pocket. You can get access to
इमेल्स इन्फर्मेसन एभ्रिथिङ। त्यसले गर्दा हामी के गर्छौँ भन्दाखेरि मोबाइल फोनलाई हामी बढी चाहिँ युज गरिरहेका हुन्छौँ। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि all the time sending instant message or email is impossible. Sometimes you need to send text message through mobile phone as well. So when you are sending a text, when you are using a mobile phone, हामीसँग 5 टेक्निक्स छ जसले हाम्रो चाहिँ मोबाइलको मेसेजलाई पनि इफेक्टिभ बनाउन सक्दछ। पहिलो कुरा छ हामीले चाहिँ युज अ लिनियर अर्गनाइजेसन छ। यो लिनियर अर्गनाइजेसन भनेको यु सुड बी राइटिङ सर्टर एन्ड मोर फोकस्ड भएर हामी लेखेको हुन पर्यो। सेन्टेन्सेसहरू के हुनु पर्यो एकदम सर्टर हुन पर्यो, किनकि मोबाइलमा हामी जुम गऱ्यौँ भने के हुन्छ त कतिपय कुराहरू त्यहाँ मिसिङ भइरहेको हुन्छ, एउटा चिज देखिन्छ अर्को चिज देखिँदैन, किनकि वी हेभ अ भेरी स्मल स्क्रिन इन आवर मोबाइल फोन हैन। जब 6 इन्चको 5 इन्चको 6 इन्चको 7 इन्चको मोबाइल फोन हुन्छ हैन। सो त्यसले गर्दा हामी के गर्नु पर्यो भन्दाखेरि फर्स्ट थिङ द्याट यु निड टु कन्सिडर इज युज अ लिनियर अर्गनाइजेसन। लिनियर अर्गनाइजेसन भनेको के हो त भन्दा राइटिङ सर्टर एन्ड मोर फोकस्ड भएर हामी लेखेको हुनु पर्यो। जसले गर्दा के हो त भन्दा त्यहाँ हेर्ने मान्छेले ट्याक्क स्क्रिनमै सबै कुरा उसले देखोस्, त्यसलाई जुम इन गर्न नपरोस् उसको लागि। सो हामीले के गर्नु पर्यो भन्दाखेरि मोबाइल हेज अ स्मल स्क्रिन वाइल जुमिङ हैन, सम एलिमेन्ट्स कम अक्रस out of a display and you need to move on the screen, so you should use a linear organization। त्यही कारणले गर्दा हामी लिनियर अर्गनाइजेसन युज गर्न पर्यो। त्यस्तै गरी हामीले नेक्स्ट पोइन्ट छ द्याट यु निड टु फोकस इज प्रायोरिटाइज इन्फर्मेसन। कम्प्युटर अर ल्यापटप स्मल स्क्रिन अफ द मोबाइल बोथ यु एन्ड द रेसिपेन्ट, सो यु जस्ट राइट वाट इज क्वाइट इम्पोर्टेन्ट टु सेन्ड। धेरै कुरा नलेखौँ, जति इम्पोर्टेन्ट छ त्यति मात्र लेखौँ। एसएमएस गर्दा पनि एकदम लामो 2-3 पेजको एसएमएस नगरौँ, छोटो गराउनु पर्दछ। र राइट सर्ट एन्ड मोर फोकस भएर हामी लेखेको हुनु पर्यो। राइटिङ फ्रम मोबाइल फोन इज लिटल बिट मोर एक्सपेन्सिभ हैन, महँगो पनि छ। सो यु सुड राइट सिम्पल सर्ट एन्ड कन्टेन्ट ओरिएन्टेड मेसेजेस। र अर्को कुरा छ सर्ट हेडलाइन हुनु पर्यो, बिकज मोबाइल क्यानट डिस्प्ले मेनी थिङ्स इन अ सिंगल लाइन, सो युज सर्ट हेडलाइन बट सुड बी कम्प्लिट। त्यस्तै गरी नेक्स्ट पोइन्ट द्याट यु निड टु कन्सिडर इज use short paragraph. So reading lengthy SMS audience has to come up with scrolling many times, scrolling. So you need to write everything in a short paragraph. हामी छोटो गरी लेखेको हुनु पर्यो। So these are the things that you need to consider when you are writing using a mobile device. These are the questions that you need to do from this particular chapter. Thank you very much for your participation into